नमस्कार उपस्थित सम्पूर्ण साथीहरुमा म डाक्टर दिलनाथ दंगाल म त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउँछु र सर्वप्रथम त म सम्पूर्ण साथीहरु जसले त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकको लिखित परीक्षा पास गर्नुभयो म उहाँहरुलाई बधाई दिन चाहन्छु यो कार्यक्रम मार्फत र अन्तर्वार्ताको सफलताको शुभकामना पनि दिन चाहन्छु साथीहरुलाई। र अब मैले थोरै कार्यक्रमको बारेमा जानकारी दिनुपर्दा जुममा यो लकडाउन सुरु भएपछि नै चैत्र 13 गतेबाट मैले सुरु गर्दै आउँदा यो 92औं क्लास हो मेरो जुमको। मैले 92वटा क्लास सम्पन्न गरिसकेको छु र यसमा चाहिँ शिक्षासँग सम्बन्धित, उच्च शिक्षासँग सम्बन्धित, अर्थसँग सम्बन्धित, बजेटसँग सम्बन्धित कार्यक्रमहरु सम्पन्न गरियो भने पछिल्लो अवस्थामा मैले दुईटा रिसर्च प्रोग्रामहरु चलाएँ। रिसर्च प्याकेज भनेर एउटा 7 दिने एउटा 6 दिने जुन लोकप्रिय भएको थियो, धेरै साथीहरुले भाग पनि लिनु भएको थियो र यो 92वटा हो र यहाँ उपस्थित सम्पूर्णलाई मैले स्वागत गर्न चाहे। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो त्रिविमा प्रवेश गर्ने साथीहरु पहिला पनि मैले मेरै कोअर्डिनेसनमा यो दिल्ली बजार कन्या क्याम्पसमा फिजिकल्ली नै मैले विज्ञहरु ल्याएर लिखित परीक्षा हुनुभन्दा अगाडि पनि 3 दिने कार्यक्रम सम्पन्न गरेको थिएँ र धेरै साथीहरु यहाँ त्यो कार्यक्रममा रहनुभएको साथीहरुले पास गर्नु भएको छ। उहाँहरु आज उपस्थित पनि हुनुहुन्छ र त्यो सम्पन्न गरिसकेपछि अनि अहिले फेरि चाहिँ अन्तर्वार्ता तयारीको बेला पनि एउटा क्लास गरौँ। साथीहरुलाई अन्यल हुन सक्छ, अन्यल हुन्छ। अब कतिपय साथीहरुको त सिट लिमिटेड छ, ठिक्क जति संख्या छ त्यति हुनुहुन्छ, कतिपय कम हुनुहुन्छ। तर कमसेकम पनि अन्तर्वार्तामा तयारी गरेर गयो भने त्यो अन्तर्वार्ताको समय सुखद रहन्छ, अन्तर्वार्ता राम्रो हुन सक्छ। गाइड गर्दाखेरि कम्तीमा सहज ढंगले साथीहरु अन्तर्वार्ता भित्र जान सक्नुस् र त्यहाँबाट निक्लिँदाखेरि प्रफुल्ल भएर निक्लिनुस् भन्ने पनि उद्देश्यले सुरुवात गरेको हो यो। र अर्को कुरा चाहिँ मैले आफ्नो अनुभव शेयर गर्दा मैले पनि अन्तर्वार्ता दिने बेलामा केही चाहिँ अग्रजहरुसँग मैले यसैगरी फोनमै अथवा कतिजनालाई भेटेर पनि मैले अन्तर्वार्ता तयारी कसरी गर्ने होला, त्यहाँ भित्रको के क्वेशन सोधिने, के कस्तो हुन्छ, कसरी तयारी गर्ने भन्दाखेरि कति जना प्राध्यापक साथीहरुले असाध्यै सहयोग गर्नु भएको थियो भने कतिजनाले चाहिँ अलिक त्यति राम्रो ढंगले हेर्नु नभएको, त्यति सहयोग नगर्नु भएको हुनाले अहिले जो साथीहरु हुनुहुन्छ उहाँहरुलाई कमसेकम त्यो समस्या नपरोस्। हामी एउटा टिम छौं यो आजको, जस्तै यसमा डाक्टर गोकर्ण गेवाली सर हुनुहुन्छ पाटन क्याम्पसबाट, त्यस्तै मिनराज अधिकारी सर हुनुहुन्छ महेन्द्र रत्न ताचलबाट, प्रकाश गौतम सर हुनुहुन्छ शंकरदेव क्याम्पसबाट, महेश भट्टराई सर हुनुहुन्छ रत्नराजी क्याम्पसबाट, त्यस्तै डाक्टर जीवन काफ्ले सर हुनुहुन्छ विश्वविद्यालय क्याम्पस कीर्तिपुरबाट। यति हामी साथीहरु मिलेर चाहिँ यो चाहिँ कार्यक्रमलाई मेरो कोअर्डिनेसनमा साथीहरु हामी सबैजना 5-6 जना मिलेर चाहिँ साथीहरुलाई सहजीकरण, हामी विविध विषयका छौं, साथीहरुलाई सहजीकरण गरौँ भन्ने हिसाबले आजको यो कार्यक्रमको आयोजना गरिएको हो। पहिला हाम्रो पालामा जे जस्तो समस्या हो त्यस्तो नहोस् भन्ने हिसाबले एउटा भने। अर्को कुरा चाहिँ अब मैले मेरो चाहिँ एउटा उद्देश्य के हो, विश्वविद्यालयमा प्रवेश गर्दाखेरि नै मैले स्टाटस लेखेरै प्रवेश गरेको थिएँ। यो विशेष गरेर विश्वविद्यालय प्राध्यापक, विद्यार्थीहरु र अन्य जोसँग सम्बन्धित क्षेत्रहरुलाई सकेसम्म सहयोग गर्ने र आफ्नो विषयको रित्तोपनलाई पूरा गर्ने उद्देश्य मेरो पूरा गर्ने छु भनेरै प्रवेश गरेको हुनाले मैले सकेसम्म त्यो लाइनमै जाउँ भन्ने हिसाबमा चाहिँ मैले यो कार्यक्रमको कोअर्डिनेसन गरेको हो र मलाई मेरो 5 जना आदरणीय मित्रहरुले आज सहयोग गर्नुहुनेछ। अब यसमा चाहिँ मैले धेरै कुरा भनिरहन्न, किनभने अब साथीहरुलाई विज्ञको रूपमा मैले 5 जनालाई अनुभव शेयर गर्न बोलाएको छ र मैले यो कार्यक्रम चाहिँ 2 देखि 3 भागमा बाँडेर गर्न खोजेको हो। एउटा चाहिँ एकैचोटी जति जनाले फर्म भर्नु भएको थियो उहाँहरु सबैलाई मैले आज एकैचोटी बोलाइन। मैले मसँग त्यो जुन मेल गर्नुभयो उहाँ मेल भएका साथीहरुलाई केही साथीहरुलाई चाहिँ अर्को दिन आउनुस् है भने, किनभने इन्टरेक्सन गर्न चाहिँ अलिकति समय नपुग्ला कि जस्तो भयो। जस्तै 50-60 जना वा 80 जना भयो भने हामीले इन्टरेक्सन गर्न अलिक गाह्रो पर्ला कि भन्ने हिसाबमा 1-2 भाग लगाएको छ। एउटा मैले त्यो जानकारी गराएँ अर्को एक दिनलाई पनि, र त्यसपछि अर्को कुरा मैले के जानकारी गराएँ भने हामीले सकेको हाम्रा अनुभवहरु शेयर गर्छौं। हामी त्यस्तो विज्ञ भनेर सबै जानेर सबै इन्टरभ्युमा लाने भन्दा पनि हाम्रो पालामा हामीले के गर्यौं भन्ने अनुभव शेयर गर्न खोजेका हौं हामीले। र अर्को साथीहरुलाई मैले के पनि सँगसँगै अनुरोध गर्न चाहन्छु भने जस्तै अब 19 गतेदेखि अन्तर्वार्ता भनेको छ,
यो बिचमा साथीहरूले तयारी गरिरहनु हुँदाखेरि टेक्निकल्ली साथीहरूलाई केही समस्या पर्यो भने विषयगत रूपमा पनि साथीहरूले मलाई मेसेन्जरमा वा मेलमा चाहिँ त्यो समस्या के हो त्यो दिनुभयो भने त्यसको पनि पर्सनल्ली पनि समाधान योभन्दा पछि पनि गर्ने मैले कोसिस गर्नेछु। र मैले त अर्को पनि के सोचिराखेको हो भने यदि साथीहरूलाई जसले अन्तर्वार्ता लिइसक्नु भएको छ प्रोफेसरहरू उहाँहरूसँग पनि रहेर केही कुराहरू सेयर गर्न खोज्नु भने अर्को कुनै दिन त्यो पनि गर्न सकिने अप्सन चाहिँ एउटा छ। त्यो पनि मैले अर्को चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहेँ यही कार्यक्रम मार्फतै। र मेजर यी कुराहरू मैले चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ। र अब अलिकति थोरै चाहिँ मैले अनुभव सेयर गर्ने क्रममा मबाटै मैले सुरु गर्छु। अनुभव सेयर गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला म साथीहरूलाई के अनुरोध गर्छु भने त्रिभुवन विश्वविद्यालयमा चाहिँ यो भनसुनबाट हुन्छ, कसलाई भनेर हुन्छ, म कसलाई भनौँ, कसले अन्तर्वार्ता लिन्छ, सेवा आयोगमा को छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुन म साथीहरूलाई अनुरोध गर्दछु। किनभने यदि त्यस्तो भनसुनले हुन्थ्यो भने सम्भवतः यहाँ तपाईँहरू जो आउनुभयो पास गरेर उहाँहरू आउनु हुन्थेन, भनसुनबाट अर्कै मान्छे आउँथ्यो। त्यसले गर्दा तपाईँ आफै अनुभवी हुनुहुन्छ कि तपाईँले आफूले लेखेर यहाँसम्म आउनुभएको हुनाले पनि तपाईँले अन्तर्वार्ता तयारी गरेर नै राम्रोसँग तयारी गरेर नै जाने हो। यद्यपि 20 नम्बरको अन्तर्वार्ता अब 40 भन्दा कम र 70 भन्दा माथि दिन नपाउने नियम हुँदाखेरि त्यही बिचमा त्यति धेरै फरक त पर्दैन। तर पनि हामीले चाहिँ आज तपाईँहरूलाई सहज बनाइदिने मात्रै कुरा हो। त्यसले गर्दा तपाईँ कमसेकम पनि कन्फिडेन्स भएर मैले मसँग चाहिँ कृतिहरू छन्, मैले अन्तर्वार्ता राम्रो तयारी गरेको छु, मैले लिखित पनि राम्रो छ भने मेरो नाम निस्किन्छ। त्यहाँ कसैले भनसुनको आधारमा कसैको निक्लिने वा मलाई फेल गरिदिने वा म चाहिँ मेरो त्यहाँ कोही मान्छे के छैन कि भन्ने हिसाबमा तपाईँ तयारी नगर्नुहोस्, त्यस्तो चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको क्षमताबाटै निक्लिन्छ भन्ने एउटा मैले पहिलो कुरा त्यो गर्न चाहेँ। धेरै भन्दिनँ म किनभने सरहरू 5-5 जना हुनुहुन्छ। त्यसपछि दोस्रोमा चाहिँ त्यहाँ अस्ति सूचनामा पनि आइसकेको छ 5 मिनटसम्म तपाईँले त्यहाँ पढाउनु पर्ने हुन्छ। 5 मिनट भनिए पनि त्यहाँ 3 मिनटभन्दा बढी 2-3 मिनटभन्दा बढी समयहरू टाइम दिनुहुन्न। त्यसले गर्दाखेरि तपाईँले त्यहाँ बोर्डमा उहाँहरू 5 जना 4 देखि 5 जना अन्तर्वार्तामा बस्नुहुन्छ, सेवा आयोगको अध्यक्ष सदस्य अनि लोकसेवा आयोगबाट आउने 1 जना 3 जना सेवा आयोगपट्टिको अनि 2 जना जति विज्ञहरू बस्नुहुन्छ। तपाईँको जुन विषयको अन्तर्वार्ता हो त्यसको विज्ञ बस्नुहुन्छ र उहाँलाई तपाईँले जाने बित्तिकै इन्ट्रोड्युस युर सेल्फ भनेर उहाँले इन्ट्रोडक्सन दिन लाउनुहुन्छ। तपाईँले आफ्नो अन्तर्वार्ता इन्टरभ्यू दिएर परिचय दिएर त्यसपछि तपाईँले तुरुन्तै बस्न नपाइकन नै त्यहाँ मार्कर र बोर्ड राखिदिएको हुन्छ, त्यहाँ गएर तपाईँले 3 देखि 5 मिनटसम्म पढाउनुपर्छ। के पढाउनुपर्छ त भन्दाखेरि तपाईँले जे सजिलो लाग्छ तपाईँले त्यही पढाउनुपर्छ। यो टपिक्स पढाउनुहोस् भनेर भनेको हुँदैन तपाईँलाई। त्यसले गर्दा तपाईँले आफैले छानेर तयारी गरेर गएर त्यही तयारी गरेको टपिक्समा तपाईँले उहाँहरूलाई विद्यार्थी सम्झेर पढाउने हो। र त्यहाँनिर मैले साथीहरूलाई तयारी गर्दाखेरि के भन्छु भने कस्तो टपिक्स तयारी गर्नुहोस् भने जुन टपिक्समा जताबाट क्वेसन सोद्धा पनि तपाईँलाई आओस् त्यो टपिक्स तयारी गरेर जानुहोस्। अन्तर्वार्ता कस्तो बनाउने भन्ने कुरा न मैले भनेर हुन्छ न अन्तर्वार्ता लिनेले भनेर हुन्छ, यो तपाईँले भनेर हुन्छ। तपाईँले जस्तो चाहनुहुन्छ अन्तर्वार्ता त्यस्तै हुन्छ। मैले भन्न खोजेको तपाईँले जुन टपिक्समा पढाउन थाल्नु तपाईँलाई त्यहीबाट क्वेसन आउँछ। त्यसले गर्दा कस्तो खालको टपिक्स तयारी गर्नुहोस् भने जसको धेरैतिर हाँगाबिगाहरू छैनन्, धेरैतिर त्यसको लिङ्केज छैन, त्यस्तो टपिक्स तयारी गर्नुभयो भने तपाईँलाई धेरैतिरबाट क्वेसन आउने सम्भावना कम हुन्छ र सिधा सिधा क्वेसन सोधिन्छ। त्यस कारणले तपाईँ त्यो टपिक्सलाई तयारी गर्दाखेरि त्यसको हिस्ट्रीदेखि लिएर वर्तमानदेखि लिएर त्यसको युजेसदेखि लिएर के हुन्छन् त्यसका सैद्धान्तिक कुराहरू अन्तर्लिङ्केजहरू ती सबै कुराहरू तयारी गरेर जानुहोस् र तपाईँले ट्याक्क टाइमिङ मेन्टेन गर्नलाई 3 देखि 5 मिनटमा त्यसको इन्ट्रोडक्सन, त्यसको युजेस, त्यसको थ्योरी के हुन्छ ती कुराहरू चाहिँ तपाईँले त्यहाँनिर पढाइदिनु पर्ने हुन्छ। त्यो एउटा रहन्छ र तपाईँलाई त्यहीँभित्र बसेर अधिकांशभन्दा अधिकांश क्वेसन सोधिन्छ, त्यो तपाईँले भन्नुपर्ने हुन्छ। र दोस्रो कुरा चाहिँ के हुन्छ भने तपाईँले अनुसन्धान गर्नुभएको छ, तपाईँको कृतिहरू छन्, किताब छन्, अथवा तपाईँको PhD को टपिक्स हुनसक्छ, अथवा तपाईँको चाहिँ त्यहाँनिर तपाईँले अरू आर्टिकलहरू छन् भने त्यसबाट पनि तपाईँलाई क्वेसन गर्न सकिन्छ। तपाईँको यो आर्टिकल रहेछ, यसको फाइन्डिङ्स के निकाल्नु भएको छ, यो कुन अब्जेक्टिभ्सले गर्नुभयो, यसको के बुझ्नुभयो तपाईँले, अथवा त्यस्तै भित्र अथवा PhD छ भने तपाईँको टपिकसँग गएर अनुसन्धानमा के बुझ्नुभयो, अथवा अनुसन्धानमा तपाईँले PhD गर्नुभएको छ, स्याम्पलिङ के हो, अथवा तपाईँले चाहिँ रिसर्च एमफिल गर्नुभएको रहेछ, यस्तै कुराहरू यी भित्र पनि क्वेसन जान सक्छ र यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँलाई क्वेसन सोद्धाखेरि त्यो नासु खर्दारलाई सोधेको जस्तो चाहिँ
नेपालको जनसङ्ख्या सोध्ने अथवा नेपालमा अर्थमन्त्रीको कतिवटा अर्थमन्त्री कतिवटा प्रधानमन्त्री अथवा यस्तो खालको क्वेसनहरू चाहिँ यसमा सोधिँदैन। तपाईँलाई हेरासमेन्ट गर्ने कुनै पनि अब्जेक्टिभ हुँदैन त्यहाँ बस्ने विज्ञहरूको। त्यहाँ बस्ने विज्ञले तपाईँलाई हेर्न मात्रै के खोजेको हुन्छ भने तपाईँ कति कन्फिडेन्सियली पढाउनुहुन्छ, कति कन्फिडेन्स भएर पढाउन सक्नुहुन्छ, तपाईँले तपाईँको पर्फर्मेन्स कस्तो छ, तपाईँ विद्यार्थी सेन्ट्रल भएर कतिको पढाउन सक्नुहुन्छ, कतिको आतिन हुन्छ, कतिको हतारिन हुन्छ, तपाईँले सब्जेक्ट म्याटर कसरी डेलिभरी गर्नुहुन्छ, ती कुराहरू हेर्न खोजिएको हुन्छ। तब त्यतिमै तपाईँको क्यापासिटी नाप्ने कुरा त भइहाल्छ। अथवा तपाईँलाई बिचमा भन्दै नआउन सक्छ उहाँहरूले सोधेको क्वेसन, तपाईँले सर यसमा मेरो तयारी छैन सरी भन्न सक्नुहुन्छ। त्यसमा कुनै तपाईँले हिचकिचाउनु पर्दैन, किनभने त्यस्तो हुन्छ सबैले सोधेको क्वेसन सबैलाई आउँदैन। त्यो कारणले गर्दाखेरि पनि समग्रमा यो तरिकाले जानु होला। अब त्यो 5-7 मिनट 7 मिनट हो तपाईँलाई अन्तर्वार्तामा त्यहाँभित्र राख्ने, त्यहाँभन्दा बढी राखिँदैन। कसैलाई चाहिँ अलिक इन्ट्रेस्टिङ खालको टपिक्समा तपाईँ जानुभयो, इन्ट्रेस्टिङ खालको भयो भने अलिकति इन्फर्मल कुरा गरेर तपाईँलाई 2-5 मिनट बढी मात्रै गर्ने हो, 2-5 मिनट तलमाथि मात्रै गर्ने हो। नत्र भने तपाईँलाई त्यही 5-7 मिनट 10 मिनटभित्रमा तपाईँलाई अन्तर्वार्ताभित्र पठाइदिन्छ। तपाईँलाई मैले स्पेसल रिक्वेस्ट गर्न खोजेको के मात्रै हो भने तपाईँ कन्फिडेन्स भएर जानुहोस्, तपाईँ नआत्तिनुहोस्। तपाईँलाई बिगार्ने कुरा गरी क्वेसन सोधिँदैन। के सोध्छन् मलाई के नआउला, संसार छ अथाह छ कहाँ पढ्ने भन्नु पर्दैन, किनभने तपाईँले एकपल्ट लिखित त पास गरि नै सक्नुभयो, त्यसै पनि तपाईँले तयारी गर्नुभएको छ, त्यही म्याटर हेरे भइहाल्छ। तर विशेष गरेर चाहिँ मैले अघि भनेको दुईटा कुरामा तपाईँले के विषयमा अन्तर्वार्ता दिने हो त्यो चाहिँ एकदम क्लियर भएर जानुहोस् र तपाईँले गरेका अनुसन्धान कृतिहरूलाई राम्रोसँग हेरेर जानुहोस्। ती दुईटालाई चाहिँ बेस बनाएर चाहिँ र अहिलेको तपाईँका विषयसँग जोडिएका सिनारीहरूसँग जोडिएर आउन सक्छ। समग्रमा यी कुराहरू चाहिँ तयारी गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध हो। मैले यहाँभन्दा बढी भनिनँ, अझै कुराहरू धेरै छन्, बाँकी सरहरूले भन्नुहुन्छ। र मैले फेरि एकपल्ट आज सहजीकरणको लागि आउनुभएका मेरा आदरणीय मित्रहरूको फेरि मैले एकपल्ट नाम वाचन गर्नेछु। डाक्टर गोकर्ण गेवाली सर हुनुहुन्छ पाटन क्याम्पसबाट, त्यस्तै मिनराज अधिकारी सर हुनुहुन्छ महेन्द्र रत्न ताचाबाट, प्रकाश गौतम हुनुहुन्छ शङ्करदेव क्याम्पसबाट, महेश भट्टराई सर हुनुहुन्छ रत्नराजे क्याम्पसबाट र जीवन काफ्ले सर हुनुहुन्छ कीर्तिपुरबाट। र मैले चाहिँ क्रमैसँग सरहरूलाई आफूलाई कम्फोर्ट हुने जति समयमा आफ्ना अनुभवका कुराहरू साथीसँग सेयर गरिदिनु हुन म अनुरोध गर्छु। र त्यसपछि साथीहरूले सेयर गरिसकेपछि पनि साथीहरूका जिज्ञासा भयो भने तपाईँहरूले जिज्ञासा आफ्नो परिचय सहित राख्न सक्नुहुन्छ। र मैले अघि पनि भने यहीँ हामीले जिज्ञासा पुरा गऱ्यौँ भने गरेनौँ भने पनि त्यसलाई हामीले अन्यत्र सिनियर प्राध्यापकहरूसँग खोजेर भए पनि तपाईँको सबैको मेल मसँग छ, नभए फेरि मेलमा जोइन हुनुहोस्। तपाईँहरूलाई त्यो तपाईँको अन्तर्वार्ताको अघिल्लो दिनसम्म हामी 6 जना सँगसँगै रहनेछौँ। तपाईँहरूले जोसँग पनि जो इजी हुन्छ उहाँहरूसँग सोध्नुहोस्। कतिपयजना यहाँ अब हामी 6 जना हुँदा सबै विषयको सम्भव हुँदैन। जस्तै म इकोनोमिक्सको भएँ, इकोनोमिक्सको साथीहरूले त मसँग जहिले सम्पर्क गर्दा हुन्छ, अरू साथीहरू पनि डिफ्रेन्ट सब्जेक्टको हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्दा हुन्छ। र तपाईँहरूको सबै सब्जेक्टको नपर्नु हुँदा पनि हामीलाई त्यस्तो एकजना सर कन्ट्याक्ट गराइदिनु भन्नुभयो भने त्यो पनि हामीबाट हुन्छ। मैले चाहिँ साथीहरूलाई त्यो अनुरोध गरेँ। र अब यसपछि मैले चाहिँ यहाँ क्रमैसँग चाहिँ डाक्टर गोकर्ण गेवाली सरलाई चाहिँ मैले आफ्नो अनुभवहरू साथीहरू समक्ष सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। गोकर्ण सर प्लिज। नमस्कार यहाँहरू सबैलाई। धन्यवाद दिलनाथ सर। सरले लामो अवधिदेखि यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ र यसले पनि मलाई लाग्छ यो कसरी इन्टरभ्यू दिने, खास गरी युनिभर्सिटीसँग सम्बन्धित एक खालको जागिर नै भनौँ न, त्यो जागिरमा प्रवेश गर्दाखेरि अथवा त्यो एकाडेमिक फिल्डमा प्रवेश गर्दाखेरि कस्ता खालका क्वेसनहरू सोधेला भनेर जिज्ञासा हुनु स्वाभाविकै हो। र त्यसलाई चाहिँ अघि सरले भूमिकामै अलिकति भनिसक्नु भएको छ। किनभने इन्टरभ्यू भनेको चाहिँ खासमा चाहिँ शब्दको हिसाबले भन्यो भने चाहिँ व्यक्तिको आन्तरिक पक्षलाई केलाउने कुरा, उसको चाहिँ क्षमता हेर्ने कुरा, उसँग भएको ज्ञानलाई हेर्ने कुरालाई हामी चाहिँ अन्तर्वार्ता भन्छौँ। तर एउटा युनिभर्सिटी भनेको चाहिँ आफैमा एउटा संसार हो। त्यहाँभित्र धेरै खालका नलेजहरू छन्, धेरै खालको नलेज प्रोडक्सन हुने गर्छ। अनि त्यहाँ उत्पादन भएको नलेजलाई हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ डिस्ट्रिब्युसन पनि गर्छौँ। त्यो हिसाबले हामी जुन हाम्रो विषयको बारेमा चाहिँ अन्तर्वार्ता दिनका लागि त्यहाँ प्रवेश गर्छौँ। त्यहाँ प्रवेश गर्दाखेरि के क्वेसन सोध्ने, कसरी जवाफ दिने,
भन्ने बारेमा चाहिँ एक खालको दुविधा हुनु स्वाभाविकै पनि हो र हामी चाहिँ त्यो क्षेत्रबाट अगाडि बढिसकेका हुनाले सबै कुरा त भनेर कति साध्य होला र मैले मेरो दृष्टिकोणमा केही कुराहरू यहाँहरूसँग चाहिँ राख्ने अनुमति चाहन्छु र खास गरी मेरो अनुभवसँग पनि सम्बन्धित भएर मैले केही कुरा राख्नेछु र मेरो विषयको हिसाबले भन्नुभयो भने म चाहिँ एन्थ्रोपोलोजी र मैले चाहिँ लामो अवधिदेखि सोसियोलोजी पनि पढाइरहेको छु अनि खासमा चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजी यो दुईटा विषय तर मेरो स्पेसलाइजेसन चाहिँ एन्थ्रोपोलोजी भएको हुनाले अघि दिलनाथ सरले भने जस्तै एन्थ्रोपोलोजीको विषयमा चाहिँ यहाँहरूले पछि पनि मलाई सम्पर्क गरेर के गर्ने होला भन्नुभयो भने त्यसलाई मैले पछि पनि सघाउने कबुल गर्दै मैले आफ्नो अनुभव यहाँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु र खास गरी मलाई के लाग्छ भने यो युनिभर्सिटीभित्र हामी आफ्नो विषयको बारेमा चाहिँ अन्तर्वार्ता दिन जाँदै गर्दाखेरि त्यहाँभित्र चाहिँ मुख्यतया तीनवटा एस्पेक्ट्सहरूमा चाहिँ क्वेसनहरू सोध्ने गरिन्छ र यो चाहिँ इन्टरनेसनल्ली एउटा अभ्यास पनि हो कि युनिभर्सिटी भनेको चाहिँ आफैमा एउटा ज्ञानको भण्डार पनि हो र त्यहाँ जाने मान्छेलाई सामान्य क्वेसन सोधेर नेपालको जनसङ्ख्या कति या क्षेत्रफल कति भनेर यस्ता खालका क्वेसनहरू सोध्ने गरिँदैन र त्यो गर्नु पनि हुँदैन र त्यो हिसाबले चाहिँ त्यहाँ खास गरी पहिलो नम्बरमा चाहिँ त्यहाँ सोधिने क्वेसनहरू के हुन्छ भने यहाँहरूको रिसर्चसँग सम्बन्धित कुराहरू यदि यहाँले पिएचडी गर्नुभएको छ भने पिएचडीसँग सम्बन्धित विषयवस्तुहरू रिसर्च आर्टिकल पब्लिस गर्नुभएको छ भने त्यो रिसर्च आर्टिकलसँग सम्बन्धित कुराहरू र त्यसपछि गएर यहाँले चाहिँ प्रकाशन गरेको डिजर्टेसन अथवा थेसिससँग सम्बन्धित विषयवस्तुहरूलाई अलिक बढी सामान्यतया युनिभर्सिटी लेभलमा चाहिँ सोधिन्छ किनभने युनिभर्सिटी भनेको चाहिँ टिचिङ लर्निङ मात्रै नभएर एउटा रिसर्च गर्ने ठाउँ पनि हो त्यही भएर पहिलो नम्बरमा यहाँहरू चाहिँ आफ्नो रिसर्चसँग सम्बन्धित विषयवस्तुमा अलिक बढी दक्ष हुनुभयो भने अनि त्यो विषयसँग सम्बन्धित अहिलेका रिसेन्ट ट्रेन्डहरूको बारेमा चाहिँ थाहा पाउनुभयो भने अनि यहाँहरूले पब्लिस गरेका आर्टिकलहरू डिजर्टेसनहरू अनि त्यसपछि गएर एमफिल पिएचडी गर्नुभएको छ भने त्यहाँ चाहिँ लेखिएका थेसिसहरू या त्योसँग सम्बन्धित विषयवस्तुहरूलाई अलिक बढी हेर्नुभयो भने त्यसले चाहिँ यहाँहरूलाई एउटा थप अगाडि बढ्नका लागि चाहिँ सघाउ पुर्याउँछ र त्योसँग सम्बन्धित धेरै क्वेसनहरू सोध्ने गरिन्छ र दोस्रो नम्बरमा चाहिँ त्यहाँ सोधिने क्वेसनहरू भनेको चाहिँ खास गरी हाम्रो फिल्डमा चाहिँ प्रयोग गरिने टिचिङ एक्सपिरियन्स अथवा टिचिङ मेथडहरू र त्यसको चाहिँ डिमोन्स्ट्रेसन त्यहाँ चाहिँ तपाईँले कुनै एउटा टपिक्समा त्यहाँ गएर पढाउनु पर्ने अघि दिलनाथ सरले भन्नुभयो पढाउनु पर्ने भएको हुनाले त्यो विषयको बारेमा चाहिँ पहिला यहाँ त त्यो विषयको बारेमा जानकार नै हुनुहुन्छ तर त्यो जानकार भएको कुरालाई पनि हामी कसरी प्रस्तुत गर्छौँ र खास गरी विद्यार्थीहरूको अगाडि जाँदाखेरि हामी हाम्रो विषयवस्तुहरूलाई कसरी प्रस्तुत गर्छौँ अनि विद्यार्थीहरूले त्यसलाई चाहिँ कसरी ग्रहण गर्छ अनि विद्यार्थीहरूले सोध्ने सम्भावित क्वेसनहरू जस्तै गरी त्यहाँ बस्ने एक्सपर्ट सरहरूले यहाँहरूलाई क्वेसन सोध्नुहुन्छ र त्यो हिसाबले चाहिँ कहिलेकाहीँ के पनि हुन्छ भने खास गरी एजुकेसन फिल्डबाट जाने साथीहरूलाई चाहिँ मेथड टिचिङ मेथडको बारेमा पनि क्वेसन सोध्न सकिन्छ र अरू विषयमा पनि खास गरी सोसल साइन्सका विषयहरूमा पनि कुन टिचिङ मेथड चाहिँ अहिलेको युनिभर्सिटीभित्र चाहिँ उपयुक्त होला र तपाईँले प्रयोग गर्ने मेथड विद्यार्थीहरूले चाहिँ कति बुझ्लान् भन्ने बारेमा पनि क्वेसन सोधिने र त्यहाँ चाहिँ यहाँले प्रस्तुत गर्ने तरिकामा खास गरी दुई तिनवटा कुराहरू त्यहाँको क्लास लिँदाखेरि भनौँ न होइन लिँदाखेरि यहाँहरूले ध्यान दिनुभयो भने त्यसले अलिक सहज बनाउनलाई सघाउ पुर्याउँछ खास गरी विषयवस्तुमा कन्फिडेन्स यहाँले जुन विषय जुन टपिक छान्नुहुन्छ त्यहाँ चाहिँ क्लास लिँदाखेरि त्यो विषयको बारेमा जुनसुकै तरिकाले जसरी क्वेसन सोधे पनि एन्सर दिन सक्ने गरी तयारी गरेर जानुभयो भने त्यो चाहिँ सबभन्दा राम्रो पक्ष त्यही हो र अर्को दोस्रो नम्बरमा चाहिँ क्लास लिँदाखेरि यहाँले चाहिँ लिने तरिका खास गरी बोर्डमा लेख्ने त्यसपछि गएर अगाडि सरहरू नै एक्सपर्ट नै हुने तर उहाँहरूलाई चाहिँ एउटा विद्यार्थीको रूपमा चाहिँ हेरेर क्लास लिनुभयो र कन्फिडेन्स सहित क्लास लिनुभयो भने त्यसले चाहिँ एक खालको प्रभाव पार्ने भयो हुनाले त्यो टिचिङ मेथड र टिचिङको तरिकामा यहाँहरूले चाहिँ त्यो तरिका अवलम्बन गर्नुभयो भने त्यसले चाहिँ एक खालको इम्प्रेसन दिन्छ र खास गरी त्यहाँ एक्सपर्टको रूपमा बस्ने सरहरूलाई पनि हामी क्लास लिँदाखेरि खास गरी त्यहाँ लिने क्लास भनेको त हामीले दैनिक जीवनमा क्लासमै लिएर गरिने क्रियाकलाप नै हो अनि त्यहाँ गएर यदि हामी खुट्टा कमाउन सुरु गऱ्यौँ विषयवस्तुको बारेमा हामीलाई कन्फिडेन्स भएन हामीले त्यसलाई प्रस्तुत गर्न सकेनौँ भने भोलि तपाईँ त्रिभुवन विश्वविद्यालयभित्र प्रवेश गर्दाखेरि त्यहाँ चाहिँ डिप्लोमा र मास्टर लेभलका स्टुडेन्टलाई कसरी पढाउनुहुन्छ भन्ने बारेमा चाहिँ क्वेसन पनि आउन सक्छ त्यही भएर त्यो विषयवस्तुको बारेमा यहाँले चाहिँ यस्तो विषय छान्नुहोस् यस्तो टपिक छान्नुहोस् कि जुन टपिक्समा जसरी सोद्धा पनि आन्सर दिन सकियोस्
त्यो विषयको बारेमा यहाँले चाहिँ प्रशस्त अध्ययनहरू गर्नुहोस् र खास गरी अहिलेको सन्दर्भसँग सम्बन्धित, त्यसपछि गएर इन्टरनेसनल्ली त्यसमा अहिले पछिल्लो समयमा आएका चाहिँ विचारहरू, त्यसपछि गएर हामीले प्रस्तुत गर्ने विषय र कोर्स, हैन यति कुरामा चाहिँ यहाँले चाहिँ राम्रोसँग अध्ययन गरेर जानुभयो र राम्रो ढङ्गले चाहिँ क्लास लिन सक्नुभयो भने त्यो चाहिँ सबभन्दा बढी प्रभावकारी हुन्छ। र तेस्रो नम्बरमा चाहिँ खास गरी अरू कुरा हेरिने भनेको चाहिँ हाम्रो विषयसँग सम्बन्धित हाम्रो नलेजको लेभल कहाँ छ, हामी कुन लेभलको नलेज हामीसँग छ र हामी त्यो नलेजलाई कसरी प्रस्तुत गर्दैछौँ भन्ने कुरा त्यहाँनिर हेरिन्छ। र त्यसका लागि चाहिँ खास गरी आफ्नो सब्जेक्ट जुन हो त्यो सब्जेक्ट म्याटरको नलेज, यहाँहरूले चाहिँ एक खालको लिखित परीक्षा पास गरेर आएको हुनाले त्यो विषयको बारेमा चाहिँ जानकार त हामी छौँ नै, किन त्यो जानकार नभइकन त लेखेर पासै गरिन्न, हैन। त्यो हिसाबले चाहिँ त्यो विषयवस्तुको बारेमा यहाँसँग चाहिँ प्रशस्त ज्ञान हुन्छ, तर त्यो ज्ञानलाई पनि त्यहाँ सोधिने क्वेसनहरूलाई हामी कसरी डिल गर्छौँ, कसरी आन्सर दिन्छौँ भन्ने कुराले पनि एक खालको प्रभाव पार्ने भएको हुनाले त्यो ज्ञान यहाँ त्यो इन्टरभ्यूको समयमा चाहिँ यहाँले प्रस्तुत गर्नुपर्ने हुन्छ। र त्यससँग सम्बन्धित मैले 3-4 कुराहरू यहाँहरूसँग राख्ने अनुमति चाहेँ। जस्तो आफ्नो विषय वस्तुको बारेमा चाहिँ यहाँहरूले आफ्नो ज्ञान प्रस्तुत गर्दाखेरि त्योसँग सम्बन्धित पहिलो नम्बरमा चाहिँ त्यो विषयसँग सम्बन्धित थ्योरीहरू के छन्। खास गरी हाम्रो विषयसँग सम्बन्धित विभिन्न खाले सिद्धान्तहरू हुन सक्छन् र ती सिद्धान्तहरू को बारेमा चाहिँ यहाँले राम्रोसँग ज्ञान हासिल गर्नुभयो र नलेज लिनुभयो भने त्यो चाहिँ सबभन्दा बढी सोधिने क्वेसन हो जस्तो मलाई लाग्छ। किनभने थ्योरीको बारेमा चाहिँ धेरै क्वेसनहरू सोधिन्छ र हामी चाहिँ मास्टर लेभलको र डिप्लोमा लेभलको क्लास लिने र त्यसैमा चाहिँ पढाउने भएको कारणले पनि त्यहाँ चाहिँ अघि दिलना सरले भने जस्तै सामान्य क्वेसन भन्दा पनि त्यो थ्योरीको अहिलेको अवस्था के छ र त्यसका चाहिँ क्रिटिकहरू के हुन सक्छन् र त्यसलाई हामी कसरी ग्रहण गरिरहेका छौँ, त्यसलाई हामी कसरी बुझिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँहरूले अलि राम्रोसँग हेर्नुभयो र खास गरी क्रिटिकल्ली हेर्नुभयो भने त्यो चाहिँ बढी फलदायी हुन्छ। कुनै एउटा सिद्धान्तकारले के भन्यो होइन, त्यो सिद्धान्तका पोजिटिभ साइडहरू के छन्, नेगेटिभ साइडहरू के छन्, त्यसलाई हामी हाम्रो सोसाइटीमा कसरी प्रयोग गर्न सक्छौँ र त्यो थ्योरीलाई आधार बनाएर हाम्रो अहिलेको दुनियाँलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ, हैन। हो यो कुराको बारेमा यहाँले चाहिँ अलिकति क्रिटिकल्ली थ्योरीलाई चाहिँ हेर्नुभयो भने त्यसले इन्टरभ्यूलाई चाहिँ अलि सहज बनाउन सक्छ र हाम्रो ज्ञानको धरातल पनि त्यसले चाहिँ अलि माथि उठेको जस्तो देखाउन सघाउ पुर्याउँछ। त्यही भएर यो थ्योरीसँग सम्बन्धित कुरा यहाँले अलि राम्रोसँग तयारी गर्नु होला एउटा। र अर्को दोस्रो नम्बरमा चाहिँ यो रिसर्चका मेथडहरू, जो अघि मैले अलिकति कुरा पनि गरेँ। रिसर्चका मेथडहरूमा पनि जस्तो सामान्यतया सोसियोलोजीमा अथवा एन्थ्रोपोलोजीमा अथवा साइकोलोजीमा अथवा इकोनोमिक्समा अथवा एजुकेसनसँग सम्बन्धित विषयहरूमा या म्यानेजमेन्टका विषयहरूमा अहिले चलिरहेका रिसर्चका मेथडहरू के हुन्, त्यो मेथडहरूमा पनि पछिल्लो अवधिमा आएका ट्रेन्डहरू के हुन सक्छन्, हैन। जस्तो सामान्यतया क्वान्टिटेटिभ मेथडको सट्टामा क्वालिटेटिभ किन, अथवा क्वालिटेटिभ र क्वान्टिटेटिभको सट्टामा चाहिँ मिक्स मेथड अथवा ट्रियाङ्गुलेसन मेथड किन, अथवा अहिलेको पोस्ट मोडर्निस्टहरूले चाहिँ व्याख्या गरेको रिसर्चको मेथडहरू के हुन्, हैन। यिनीहरूलाई चाहिँ कसरी हेरिएको छ भनेर खास गरी रिसर्चका ट्रेन्डहरू र हाम्रो विषयसँग सम्बन्धित भएर गरिएका रिसर्चहरू र हाम्रो विषयसँग सम्बन्धित भएर गरिएका रिसर्च भन्नाले के हो भने, जस्तो कुनै एकजना साथीले सोसियोलोजीको विषयमा चाहिँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने अहिलेको हाम्रो सोसाइटीसँग सम्बन्धित हाम्रो सोसियल इस्युहरूसँग सम्बन्धित भएका रिसर्चहरू के छन् अहिले, अनि इकोनोमिक्सको बारेमा दिन जाँदै हुनुहुन्छ भने नेपालको इकोनोमीको सन्दर्भमा गरिएका रिसर्चहरू के हुन सक्छन्, हैन। त्योसँग सम्बन्धित कुराहरूलाई यहाँहरूले अलि राम्रोसँग हेर्नुभयो र अनि त्यसलाई चाहिँ हाम्रो रिसर्चको मेथडसँग जोडेर यो विषयका लागि चाहिँ यो मेथड सबभन्दा उपयुक्त हुन सक्छ भन्ने तरिकाले हेर्नुभयो र त्यसको बारेमा अध्ययन गर्नुभयो भने त्यो चाहिँ अर्को एउटा इन्टरभ्यूमा सोधिने क्वेसन अन्तर्गत चाहिँ पर्छ। भन्नुको अर्थ के हो भने मैले चाहिँ रिसर्चका मेथडहरू, त्यसको विकासक्रम, अहिले चलिरहेका रिसर्चका ट्रेन्डहरू र हाम्रो विषयसँग मात्रै सम्बन्धित भएर अवलम्बन गरिएका रिसर्चका विधिहरू र यी कुराहरूको बारेमा यहाँहरूले चाहिँ अलिकति नलेज लिनुभयो भने त्यसले चाहिँ हामीलाई तयारीका लागि चाहिँ थप सघाउ पुर्याउँछ। त्यसपछि तेस्रो नम्बरमा चाहिँ यो हाम्रो विषयसँग सम्बन्धित विभिन्न कन्टेम्पोररी इस्युहरू, र त्यो भनेको चाहिँ के हो भने, जस्तो मैले अघि यहाँहरूसँग अनुरोध गरेँ, म सोसियोलोजी एन्थ्रोपोलोजी भनिरह हुनाले जस्तो सोसियोलोजीको बारेमा चाहिँ रिसर्च गर्न जाने साथीले चाहिँ अहिलेको हाम्रो सोसाइटीमा चलिरहेका कुराहरूलाई यहाँले कसरी बुझ्नुहुन्छ। जस्तो एकछिनलाई मान्नुहोस्, अहिले हामी कहाँ चाहिँ यो कोभिडको बेलामा चाहिँ एकदमै धेरै चाहिँ डोमेस्टिक भाइलेन्सहरू भइरहेछ,
त्यो डोमेस्टिक भाइलेन्स हुनुको पछाडिको सोसियोलोजिकल रिजन के हुन सक्छ, कल्चरल रिजन के हुन सक्छ, इकोनोमिक एस्पेक्ट के हुन सक्छ, अथवा अरू देशहरूमा चाहिँ कोभिडको कारणले चाहिँ अर्थतन्त्रमा गिरावट आइरहेछ तर हामी कहाँ रेमिटेन्स बढिरहेछ, यसको पछाडिको कारण के हुन सक्छ र यस्तो कुराहरूलाई यहाँले चाहिँ आफ्नो विषयसँग सम्बन्धित बनाएर अलिकति एनालाइसिस गर्ने, त्यसलाई चाहिँ बुझ्ने या अध्ययन गर्ने गर्नुभयो भने त्यसले चाहिँ हाम्रो विषयवस्तुको धरातललाई पनि स्पष्ट पार्छ र अर्को चाहिँ हामीले पढेको विषयलाई हामी अहिलेको हाम्रो सोसाइटीसँग कसरी लिङ्क गरिरहेछौँ, अहिलेको हाम्रो कन्टेम्पोरेरी वर्ल्डसँग त्यसलाई कसरी एकाकार गरिरहेछौँ भन्ने कुरा बुझ्न बुझाउन पनि सघाउ पुर्याउँछ। त्यही भएर यो कुरालाई पनि यहाँहरूले अलिकति ध्यान दिनुभयो र त्यो एस्पेक्ट खास गरेर लिङ्क गर्ने कुरा, हाम्रो विषयवस्तु र सोसाइटीमा घटेका घटनाक्रमहरू, हाम्रो विषयवस्तु र विश्वमा घटेका घटनाक्रमहरू, हाम्रो विषयवस्तुले तिनीहरूलाई कसरी बुझ्छ, तिनीहरूलाई कसरी विश्लेषण गर्छ, त्यसलाई कसरी ग्रहण गर्छ भन्ने बारेमा यहाँहरूले चाहिँ आफ्नो एक खालको धारणा बनाउनु भयो भने यसले चाहिँ हामीलाई इन्टरभ्यूमा चाहिँ अलि सहजता प्रदान गर्छ होला। त्यसपछि अर्को चाहिँ खास गरी यो टिचिङ लर्निङ कै क्षेत्रमा चाहिँ हामी लाग्ने भएको हुनाले र रिसर्चमा लाग्ने भएको हुनाले यो टिचिङका फिलोसफीहरू के हुन सक्छन्, अनि त्यसपछि त्यसका मेथडहरू के हुन सक्छन् भन्ने कुरालाई पनि यहाँहरूले अलि बढी हेर्नुभयो भने त्यसले पनि त्योसँग सम्बन्धित पनि क्वेसनहरू सोध्न सकिन्छ। किनभने यो चाहिँ एजुकेसनसँग मात्रै सम्बन्धित कुरा पनि होइन। जस्तो कुनै एउटा इकोनोमिक्सको बारेमा चाहिँ रिसर्च गर्न गएको, के अरे क्लास लिन गएको साथीले या सोसियोलोजीको बारेमा चाहिँ पढाउन गएको साथीले या पोलिटिकल साइन्स या एन्थ्रोपोलोजी पढाउन गएको साथीले कुन विधि क्लासरुममा प्रयोग गर्यो भने विद्यार्थीहरूले बुझ्न सक्छन् होला र अहिले मैले प्रयोग गरिरहेको विधि आफैमा ठिक छ कि छैन, अनि यो विधि विद्यार्थीहरूको लागि अथवा स्टुडेन्ट फ्रेन्डली हो कि होइन, अथवा स्टुडेन्ट सेन्टर हो कि होइन, र भविष्यमा यो विधिले चाहिँ विद्यार्थीहरूलाई बुझ्नका लागि सघाउ पुर्याउला कि नपुर्याउला होइन, यो बारेमा पनि यहाँहरूले एक खालको टिचिङ फिलोसफी अथवा मेथोडोलोजीलाई हेर्नुभयो र त्यसका चाहिँ विभिन्न क्रिटिकल एस्पेक्ट्सहरूको बारेमा पनि यहाँहरूले चाहिँ अध्ययन गर्नुभयो भने र भविष्यमा चाहिँ हामीले हाम्रो विषयको सन्दर्भमा चाहिँ यो टिचिङको मेथडलाई प्रयोग गर्यो भने अझै प्रभावकारी हुन सक्छ होला भन्ने कोणबाट यहाँहरूले चाहिँ आफ्नो धारणा राख्न सक्नुभयो भने त्यो पनि एउटा थप उपलब्धि पनि हुन्छ र अनि अन्तर्वार्ता लिने मान्छेहरूलाई पनि त्यसले एक खालको प्रभाव पार्न सक्छ। र अर्को विषयवस्तु भनेको चाहिँ के हो भने अहिले चाहिँ हामी कोभिडको सन्दर्भमा चाहिँ यो फिजिकल्ली क्लासरुममा गएर क्लास लिइरहेका छैनौँ। अहिले हामी चाहिँ अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ र अहिले तत्काल चाहिँ खास गरी सोधिने क्वेसनहरूसँग सम्बन्धित यो पनि हुनसक्छ होला जस्तो मलाई लाग्छ। खास गरी अनलाइन क्लासरुम कतिको प्रभावकारी छ, यसलाई चाहिँ भविष्यमा सञ्चालन गर्न सकिएला कि नसकिएला, अनि यसले चाहिँ विद्यार्थीहरूलाई कतिको फाइदा दिइरहेको छ, टिचरहरूका लागि यो कतिको उपलब्धिमूलक छ लगायतका कुराहरू पनि अहिलेको सन्दर्भमा सोध्न सकिन्छ र यसका चाहिँ एडभान्टेजहरू के छन्, डिसएडभान्टेजहरू के छन् हैन भन्ने बारेमा पनि यसलाई चाहिँ सोध्न सकिन्छ। र खास गरी अहिले त विश्वका विभिन्न युनिभर्सिटीहरू खास गरी अक्सफोर्ड, क्याम्ब्रिज लगायत नेपालमै पनि त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालयहरूले पनि यो अनलाइन कक्षालाई आफ्नो एउटा इसेन्सियल पार्टको रूपमा चाहिँ प्रयोग गरिरहेको छ र अहिलेको सन्दर्भमा यो पनि एउटा जल्दो बल्दो विषय भएको हुनाले यसका केही एस्पेक्ट्सहरूको बारेमा पनि यहाँहरूले अध्ययन गर्नुभयो र त्यहाँ सोधिएका क्वेसनहरूमा चाहिँ जवाफ दिन सक्नुभयो भने यो पनि एउटा अन्तर्वार्तामा सोधिने सम्भावित क्वेसन चाहिँ हुनसक्छ होला जस्तो मलाई लाग्छ। र त्यसपछि अर्को चाहिँ जहिले पनि त्रिभुवन विश्वविद्यालयका नियमहरू, विनियमहरू, नियम कानुनहरूसँग सम्बन्धित क्वेसन सोध्ने गरिन्छ र त्यो चाहिँ सम्भवतः हामीले जहाँ दिँदाखेरि 5 नम्बरको सोध्ने गरिन्थ्यो, अहिले पनि सायद त्यो चाहिँ हटाएको छैन होला। अहिलेको पछिल्लो चाहिँ मलाई त्यति थाहा छैन यो, तर त्योसँग सम्बन्धित क्वेसन सोधिन्छ। अनि त्यसमा पनि यहाँहरूले चाहिँ एक खालको के चाहिँ सोध्न सकिन्छ होला भन्ने बारेमा ध्यान दिनुभयो भने त्यससँग सोधेको क्वेसनलाई पनि सामान्य त्यहाँ जे छ त्यही कुरा भन्नु पर्दैन, तर यस्तो यस्तो प्रावधानहरू छ भन्ने कुरा यहाँहरूले जान्नुभयो भने त्यहाँ सोधेको क्वेसनको चाहिँ सहज ढङ्गले चाहिँ उत्तर दिन सकिन्छ होला। त्यसलाई पनि यहाँहरूले एक खालले चाहिँ तरिका अथवा एक खालले अध्ययन गर्नुभयो भने त्यो पनि एउटा अन्तर्वार्ताका लागि चाहिँ एउटा खुराक हुन सक्छ होला। र लास्टमा चाहिँ म अरू चाहिँ धेरै कुरा नगरिकन म अन्तिममा के भन्न खोजेँ भने यहाँहरूले त्यहाँ एउटा सिबी बुझाउनु भएको छ र त्यो सिबीसँग सम्बन्धित क्वेसनहरू धेरै सरहरूले चाहिँ अन्तर्वार्ताको क्रममा सोध्नुहुन्छ र खास गरी त्यसमा पनि के भन्दा जस्तो यहाँले चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्धित कुनै एउटा आर्टिकल पब्लिस गर्नु भएको छ भने त्यो आर्टिकलसँग सम्बन्धित रहेर क्वेसनहरू सोधिन्छ। त्यो आर्टिकलको फाइन्डिङ्स के हो भनेर सोधिन्छ, मेथड तपाईँले कुन युज गरेर यो आर्टिकल पब्लिस गर्नु भनेर चाहिँ सोधिन्छ। त्यसपछि गएर
त्यहाँनिर हामीले सिबीमा उल्लेख गरेको हाम्रो क्वालिफिकेसन हैन त, खास गरी मेरो सन्दर्भमा चाहिँ एकजना सरले मलाई सोध्नु भएको थियो, मेरो 2-3टा विषयको डिग्री थियो, अनि उहाँले के भन्नुभयो भने तपाईँ 2-3टा विषयमा डिग्री गर्नु भएको छ, अनि तपाईँ अहिले चाहिँ एन्थ्रोपोलोजीमा यहाँ चाहिँ पास भएर आउनुभयो, भोलि तपाईँ एन्थ्रोपोलोजीमै लाग्नुहुन्छ भन्ने के ग्यारेन्टी छ भनेर सोध्नु भएको थियो हैन। त्यो भनेको चाहिँ के हो भने हामी विभिन्न फिल्डको नलेज चाहिँ लिएर आउन सक्छौँ। जस्तो हामीले बिएड पनि गरे आउन सक्छ, बिएससी गरे आउन सक्छ, अथवा मास्टर पनि 2-3टा विषयमा गरे आउन सक्छ हैन। त्यस्तो भयो भने तपाईँले चाहिँ आफ्नो विषय, जुन विषयमा तपाईँ चाहिँ लिखित पास गरेर इन्टरभ्यू दिन जानुभएको छ त्यसको बारेमा कन्फिडेन्स सहित म यो विषयकै लागि चाहिँ जन्मिया हुँ भन्ने कोणबाट त्यसलाई चाहिँ यहाँले जवाफ दिनुभयो भने त्यो चाहिँ एकदमै इफेक्टिभ हुनसक्छ होला। र त्यसपछि अर्को चाहिँ रिसर्चको टपिक्ससँग, खास गरी रिसर्च आर्टिकल्सको टपिक्स अथवा डिजर्टेसनको टपिक्स र यस्तै अरू कुनै टपिक्सहरू जो चाहिँ यहाँले सिबीमा चाहिँ उल्लेख गर्नु भएको छ भने तिनीहरूको बारेमा पनि यहाँहरूले अलिकति हेर्नु होला, किनभने त्यो टपिक्समा कुनै एकजना सरलाई त्यो विषयमा एकदमै बढी इन्ट्रेस्ट रहेछ भने उहाँले सोध्ने क्वेसन त्योसँग घुमाइफिराइ हुनसक्छ। त्यो हिसाबले चाहिँ जस्तो कुनै सरलाई चाहिँ यो इन्डिजिनियस पिपुलको बारेमा चाहिँ एकदमै रुचि रहेछ र तपाईँले त्यही टपिक्समै आर्टिकल लेख्नु भएको रहेछ भने, अथवा इन्भाइरोमेन्टसँग सम्बन्धित विषयमा रुचि रहेछ र तपाईँले त्यही विषयमा आर्टिकल लेख्नु भएको रहेछ भने त्यसबारेमा चाहिँ अलि बढी क्वेसन सोधिने सम्भावना हुनाले तिनीहरूको बारेमा अलिकति हेर्नु होला। र त्यसपछि अर्को चाहिँ सिबीमै हामीले उल्लेख गरेको हाम्रो चाहिँ प्रिभियस जब, पहिला हामीले के काम गरिरहेका थियौँ, कुन फिल्डसँग सम्बन्धित थियौँ र त्यो फिल्डसँग पनि सम्बन्धित रहेर यहाँहरूलाई चाहिँ क्वेसन सोध्न सकिन्छ। त्यही भएर त्यो बारेमा पनि यहाँहरूले अलिकति तयार गर्नुभयो भने हुन्छ। र अर्को चाहिँ अहिले यहाँ चाहिँ यदि यहाँले चाहिँ कुनै म रिसर्च गरिरहेको छु अथवा रिसर्चको फिल्डमा छु अथवा यो चाहिँ गर्दैछु भन्नुभयो भने, खास गरी एमफिल पढ्दै गरेको अथवा पिएचडी गर्दै गरेको अथवा मास्टर लेभलमा चाहिँ रिसर्च पढाइरहेको छ भने अहिले यहाँले चाहिँ कुनै फिल्ड वर्क गरिराख्नु भएको छ कि रिसर्चमा इन्भल्भ हुनुहुन्छ कि भनेर चाहिँ क्वेसन सोध्न सकिन्छ। त्यसको बारेमा पनि यहाँहरूले तयारी गर्नुभयो भने सम्भवतः त्यहाँबाट सोधिने क्वेसनहरू यिनै 4-5वटा एस्पेक्ट्सहरूसँग सम्बन्धित हुन सक्छन्। र यसको बारेमा चाहिँ अघि दिलनाथ सरले भने जस्तै यहाँहरूले आफ्नो नलेजलाई कति प्रस्तुत गर्न सक्नुहुन्छ र त्यो पनि छोटो समयमा, त्यही कुरा नै हेर्ने हो। किनभने त्यहाँ चाहिँ हामीलाई एकदमै धेरै कुरा व्याख्या गर्ने हामीसँग समय हुँदैन। त्यही भएर कुनै सोधिएको क्वेसनलाई टु दी पोइन्ट तर हाम्रो नलेज आउने गरी यहाँहरूले चाहिँ आन्सर दिन सक्नुभयो भने त्यो नै अन्तर्वार्ता लिने र दिने मान्छे बिचको एउटा सम्बन्ध कायम गर्ने सेतु पनि हो। किन त्यहाँ हामीले जे आन्सर दिन्छौँ त्यो आन्सरले फर्दर क्वेसन जन्माउँछ। त्यही भएर यहाँले चाहिँ कसरी आन्सर दिनुहुन्छ त्यो आधारमा नै इन्टरभ्यू चाहिँ अगाडि बढ्ने भएको हुनाले त्यही तरिकाले यहाँहरूले चाहिँ तयारी गर्नुभयो र अनि इन्टरभ्यूमा चाहिँ तयारी गरेर इन्टरभ्यूमा जानुभयो भने असफल हुने त कुनै सम्भावनै हुँदैन। तर कतिपयमा चाहिँ चाहिने भन्दा धेरै कोटा भयो भने होइन, त्यति बेला चाहिँ 2-4 जना साथीहरू बाहिर जाने, बाहिर रहने होइन, त्यस्तो सम्भावना हुने कुरालाई कम गर्न सकिन्छ। र यही 3-4वटा कुराहरू मैले चाहिँ खास गरी 3-4वटा कुराहरू भने, त्यो भनेको चाहिँ खास गरी रिसर्चसँग सम्बन्धित कुराहरू, त्यसपछि गएर टिचिङ मेथडसँग सम्बन्धित कुराहरू, त्यसपछि गएर हाम्रो विषयसँग सम्बन्धित थ्योरीको कुराहरू, त्यसपछि गएर कन्टेम्पोरेरी इस्युहरूको कुराहरू, त्यसपछि गएर टिचिङ लर्निङका मेथडहरू अथवा फिलोसफीहरू, त्यसपछि गएर अनलाइन टिचिङसँग सम्बन्धित कुराहरू, र त्यसपछि गएर हाम्रो सिबीमा उल्लेख भएका विषयवस्तुहरूलाई यहाँहरूले चाहिँ अध्ययन गर्नुभयो र त्यसैको तयारी गरेर जानुभयो भने त्योदेखि बाहिर गएर त क्वेसन सोध्ने ठाउँ पनि हुँदैन, के सोध्नु र होइन। त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा भनेको यिनै हुन् जस्तो मलाई लाग्छ। र मेरो आफ्नो अनुभव चाहिँ यही नै हो। अब हामी प्रत्येकले आफ्नो अनुभव चाहिँ यहाँ चाहिँ भन्दैछौँ। त्यही भएर मेरो अनुभव यतिकैमा मैले चाहिँ टुङ्ग्याएँ र अरू केही छलफल पछि आयो भने गर्दै गरौँला। हस्, नमस्कार। हस्, धन्यवाद आदरणीय गोकर्ण सर, सुन्दर प्रस्तुतिकरणको लागि। अब सरले भनेको जस्तै अब एन्सर दिँदाखेरि पञ्च लाइनमा दिनु होला भन्ने मेरो अनुरोध रह्यो। र मैले साथीहरूलाई यहाँ अर्को एउटा अनुरोध पनि के गर्न खोजेँ भनेदेखि यो चाहिँ मैले सकेसम्म चाहिँ यो फ्याकल्टी, अब विषय नै गर्न नसके पनि फ्याकल्टीलाई चाहिँ मैले सकेसम्म यहाँ चुज गर्न खोजेको छु। जस्तै अब ह्युम्यानिटिजबाट हुनुहुन्थ्यो गोकर्ण सर, सरले प्रस्तुत गर्नुभयो। त्यसपछि अब एजुकेसनबाट हाम्रो मिनराज सर हुन्छ, यसपछि मिनराज सरलाई मैले अनुरोध गर्छु। र गोकर्ण सरलाई पनि मैले के पनि अनुरोध गर्छु भने अन्तिमसम्म रहिदिनु होला, सरले टाइम दिइदिनु होला, किनभने साथीहरूको त्यसपछिका जिज्ञासाहरू रहनेछन्। र अनलाइनको एजुकेसनको विषयमा एउटा सरले एकदम राम्रो विषय उठाउनु भयो। अनलाइन एजुकेसनको बारेमा
चाहिँ क्वेसन सोध्न सकिन्छ। त्यसले गर्दा साथीहरूले त्यसको अहिले चाहिँ ब्याचलर्स भन्दा मास्टर्स लेभलको चाहिँ राम्रो मास्टर एमफिल पिएचडीको क्लासहरू चाहिँ त्रिभुवन विश्वविद्यालय राम्रोसँग गरेको छ र डेस्कटपबाट क्लास लिनु सबैभन्दा उत्तम मानिन्छ र लगभग धेरै विद्यार्थीहरू चाहिँ एमए र एमफिलका विद्यार्थीहरू समेटेको अवस्था छ। साथीहरूलाई मैले अलि यति मात्रै भने, अहिले सरहरूले बाँकी भन्नुहुनेछ। र यदि अनलाइन एजुकेसन कस्तो अवस्थामा चलिरहेको छ विश्वमा र नेपालका सबै विश्वविद्यालयहरूमा भनेर साथीहरूलाई त्यस्तो जिज्ञासा लाग्यो भने त्यसको जिज्ञासाको मैले पुरा गर्नेछु, किनभने मैले नेपालमा भएका 12वटा मध्ये 11वटा विश्वविद्यालयको भिसी सरहरूसँग यो विषयमा मैले एउटा रिसर्च पनि गर्दैछु। अनलाइन एजुकेसन मैले आफूले धेरैवटा गरेको हुनाले, त्यो विषयमा भएको हुनाले यदि त्यो जिज्ञासा भयो भने त्यतातिर पनि कुनै बेला जाउँला। मैले अहिले धेरै बेर नगरिकन मैले आदरणीय मिनराज सरलाई मैले अनुरोध गरेँ। मिनराज सर प्लिज। नमस्कार। नमस्कार सर। र सम्पूर्ण आजको यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रा साथीहरूलाई, टिचर साथीहरूलाई स्वागत पनि र तपाईहरुलाई प्रत्यक्ष बधाई पनि दिन चाहन्छु। यो फोरम जुटाइदिनु भएकोमा दिलनाथ सरलाई विशेष धन्यवाद, किनभने अब हामी नाम निकालिसकेपछि अनि इन्टरभ्यूमा कसरी क्वेशनहरु सोध्छ होला, कसरी आन्सर दिने होला भन्ने जुन अन्यल थियो, त्यो अन्यललाई चाहिँ यो टेक्नोलोजीको मद्दतले सबै किसिमका साथीहरूलाई घरमै बसेर आफ्ना आफ्ना अनुभवहरू शेयर गर्ने जुन वातावरण मिलाइदिनु भयो, यसले अब अन्तर्वार्ताको तयारी गरिरहेका साथीहरूलाई धेरै मद्दत पुग्छ। रियली यो ग्रेट वर्क हो। यस्तो कुरा चाहिँ खास युनिभर्सिटीले गर्नु पर्थ्यो, सेवा आयोगले गर्नु पर्थ्यो हैन, किनभने अब त्यो उनीहरुको कर्तव्य पनि हो। तर त्यो दायित्व चाहिँ दिनलास सरले जुन लिनुभयो जिम्मेवारी, त्यसप्रति म एकदमै खुसी छु। अब कुरा आउँछ, अघि दिलनाथ सरले पनि आफ्नो अनुभवहरू शेयर गर्नुभयो, गोकर्ण सरले त्यसलाई धेरै माइन्युटली कुराहरू राख्नु भएको छ। पछि बोल्ने साथीहरूलाई के सजिलो हुन्छ, धेरै कुराहरू अगाडि आइसकेको हुन्छ, त्यो हुनाले धेरै सजिलो हुन्छ। अब यसमा मैले के भन्छु भने खासमा अब यसमा हेर्ने भनेको कन्फिडेन्स हेर्ने हो। यसमा हामी चाहिँ सबभन्दा स्ट्रेसफुल भएर गयौँ भने अन्तर्वार्तामा गाह्रो हुन्छ। त्यसकारण तनावमुक्त भएर हामी जाने हो। किनभने तपाईहरु लगभग अब मोरलेस तपाईहरु नाम निलिने कुरा, तपाईको आर्टिकल्सको कुराहरु भयो, तपाईको लिखितमा गरेको तपाईको नम्बरको कुराहरुले धेरै डिटरमाइन गर्छ। इन्टरभ्यूले त्यति धेरै डिटरमाइन गर्दैन, तर जति डिटरमाइन गर्छ त्यसको लागि पनि बेस्ट दिने प्रयास गर्ने हो। त्यसमा कस्ता किसिमका क्वेशनहरु आउला, कसरी जाने होला भन्ने कुराहरु सरले भन्नुभयो। अब मैले गोकर्ण सरले भनेको कुराहरुमा र दिलनाथ सरले भनेको कुराहरुमा रिपिट गरेन। त्यहाँ मेरो एउटा मात्रै कुरा के हो भने अघि बायोडाटा कुरा गर्नुमा लेटेस्ट रिसर्च आफूले बायोडाटामा जे राखेको छ त्यसको बारेमा प्रिपेयर गरौँ, त्योमध्ये म धेरै भनेन। अर्को टपिक सिलेक्ट गर्ने चाहिँ तपाईलाई प्रेजेन्टेसन गर्न लगाउँछ, डेमोन्स्ट्रेसन गर्न लगाउँछ। त्यति बेला चाहिँ हामी के गर्नु पर्यो भने अब तपाईले कुन पेपर पढाइरहनु भएको छ भन्नेबाट उहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। त्यस्तो बेलामा तपाईले कुन पेपर पढाइरहनु भएको छ उहाँहरूलाई थाहा हुँदैन। त्यही भएर तपाईहरुले चाहिँ तपाईलाई सबैभन्दा कम्फर्टेबल लाग्ने किसिमको पेपर मैले यो विषय मैले पढाउँछु भनेर भन्नु पर्यो। केही कुरा चाहिँ जुन कुरा तपाईले रियलमा पढाउनु भएको छैन तर त्यो पेपर तपाईलाई कम्फर्टेबल लाग्छ भने त्यो पेपर छानौ, जसबाट चाहिँ आफूले जताबाट प्रश्न सोधे पनि सजिलैले आन्सर दिन सकियोस्। र पढाउने क्रममा त्यस्ता किसिमका जटिल कुराहरू अथवा आफूलाई थाहा नभएका कुराहरू, अननोन कुराहरू चाहिँ सकेसम्म एक्सप्रेस नगर्ने, किनभने त्यही हाम्रै कारणले गर्दाखेरि हामीलाई पछि अप्ठ्यारो पर्छ। उहाँहरूले त्यहीबाट प्रश्नहरू सोध्न थाल्नुहुन्छ। त्यसकारण एउटा टपिक सिलेक्सनको कुरामा यो हाम्रो हातमा हुन्छ। त्यसकारण हाम्रो हातमा भएको कुराहरू चाहिँ सकेसम्म कम्फर्टेबल फिल हुने किसिमको टपिक्स र सिलेक्ट गरौँ। अनि टपिक सिलेक्ट गरिसकेपछि त्यसमा एउटा लेसन प्लान भन्छ। मेरो ब्याकग्राउन्ड चाहिँ आर्ट्स र एजुकेसन दुवै भएको हुनाले सजिलो के छ भने हामी ह्युमेनिटिज अथवा साइन्स म्यानेजमेन्टहरुमा हैन यतातिर हाम्रो कन्टेन्ट चाहिँ रिच हुन्छ, तर त्यसलाई विषयवस्तुलाई कसरी डेलिभर गर्ने भन्ने कुरा जुन टिचिङ टेक्नोलोजी कुरा, पेडागोजी कुरामा त्यति फोकस गरेको छैन। तर एजुकेसनमा त्यो कुरा चाहिँ अलिक रिच छ। त्यसकारण तपाईले प्रेजेन्टेसन गर्ने कुराहरुमा एकपटक लेसन प्लान चाहिँ तपाईले रेडी गर्नु पर्यो है। अब लेसन प्लान गर्दाखेरि जुन विषय तपाईले पढाउनुहुन्छ त्यसमा तपाईले बढीमा 5 मिनेट भन्दा बढी तपाईको प्रेजेन्टेसन हुँदैन। त्यसो हुँदा पहिले के गर्नु पर्यो, मेरो टपिक्स यो हो, आजको
विषयवस्तुको मेरो यो टपिकको अब्जेक्टिभ यो थियो, यो लेसनको चाहिँ अब्जेक्टिभ यो हो भनेपछि 5 मिनटभित्र तपाईँले कुन कुरा चाहिँ फुलफिल गर्न सक्नुहुन्छ, अटेन्ड गर्न सक्नुहुन्छ, त्यही अब्जेक्टिभ बताउनु पर्यो। अनि मेरो अब्जेक्टिभ यो हो भनेर राखिसकेपछि अब तपाईँको मेथडको कुरामा तपाईँ जानुहुन्छ होइन। अब त्यहाँ सबभन्दा अप्रोप्रिएट मेथड भनेकै लेक्चरर मेथड नै हो। अरू त्यहाँ सहभागितामूलक अरू कुराहरू हामी गर्न सक्दैनौँ। त्यसपछि के गर्नु पर्यो, पहिलो विषयवस्तुलाई त्यसका स्ट्रेन्थहरू दिनु पर्यो। कुनै डेफिनेसन छ भने डेफिनेसनहरू दिनु पर्यो, त्यसलाई चिर्नु पर्यो। त्यसको स्ट्रेन्थको कुरा, विकनेसको कुरा अथवा मेरिट, डिमेरिट्स, लिमिटेसन्सहरू के छ त्यो विषयवस्तुसँग सम्बन्धित कुराहरू भने विषयवस्तुलाई 2-3 मिनटमा पुरा चिर्नु पर्यो। त्यसको यो भने डिफाइन गर्नु पर्यो। कुनै त्यस्तो फर्मुलासँग रिलेटेड कुरा छ भने यसको फर्मुला यो भनेर त्यहाँ लेख्नु पर्यो। अनि यसको मेरिट्स के हो, यसको लिमिटेसन्स के हो, विकनेस के हो भन्ने कुरा त्यसरी विषयवस्तुलाई एनालाइज गर्नु पर्यो, चिर्नु पर्यो। त्यसपछि चिरिसकेपछि अब विद्यार्थीले सम्भावित रेज गर्न सक्ने क्वेसनहरू यस्तो हुनसक्छ भनेर, जस्तै अब यो विषयमा तपाईँले यस्तो कुरा लाग्न सक्छ, यो भनेको चाहिँ यस्तो हो भन्ने किसिमको अब त्यो विषयवस्तुलाई तपाईँ इभ्यालुएट गर्नु पर्यो। फर्स्ट टपिक आफूलाई कम्फर्टेबल लाग्ने टपिक सिलेक्ट गर्नु पर्यो। त्यो टपिक सिलेक्ट गरिसकेपछि तपाईँको प्रेजेन्टेसनको अब्जेक्टिभ के हो त, किन यो टपिकमा प्रेजेन्ट गर्न खोजिरहनु भएको छ, तपाईँको अब्जेक्टिभ के हो, त्यो अटेन हुने गरी तपाईँले अब्जेक्टिभ भन्नु पनि पर्यो। यो क्लासको मेरो प्रेजेन्टेसन गर्नुको अब्जेक्टिभ यो हो भन्नु पर्यो। त्यही अब्जेक्टिभ अनुसारको तपाईँको टिचिङ लर्निङ एक्टिभिटिज फोकस हुनु पर्यो। अनि त्यो टिचिङ लर्निङ एक्टिभिटिज फोकस भइसकेपछि त्यो तपाईँले पढाइसकेको कुरा अब एट द इन्ड भनेको 4 मिनटतिर पुगिसकेपछि तपाईँले त्यसलाई चाहिँ बिचमा ब्रेक आउन नदिने गरी उनीहरूले त यसरी बोल्नुहोस् कि बिचमा चाहिँ क्वेसन रेज गर्न नपाउने गरी तपाईँ चाहिँ त्यो विषयवस्तु डेलिभर गरिदिनुहोस्, ताकि तपाईँले बोलिराखेको बेला उहाँहरूले इन्टरप्ट गर्ने ठाउँ अलिकति मात्रै तपाईँको स्पिड कम भयो भने सोधिहाल्नुहुन्छ, तर तपाईँ फ्लुएन्टली जानुभयो भने तपाईँलाई ब्रेक गर्दैन। त्यो भावनाले लास्टको 1 मिनट जति समय हुँदाखेरि त्यसलाई समअप गरिदिनुहोस्, इभ्यालुएट गर्नुहोस्। इभ्यालुएट गर्ने भने क्वेसन त्यसलाई अब त्यो अब्जेक्टिभलाई फुलफिल गर्ने हिसाबले विद्यार्थीले के किसिमको क्वेसन सोध्न सक्छन् त्यो क्वेसन चाहिँ तपाईँले आफै रेज गरेर यसको आन्सर चाहिँ यो हो भनेर अघिको अब्जेक्टिभ चाहिँ तपाईँले फुलफिल गर्नु पर्यो। अब्जेक्टिभलाई फुलफिल हुने गर्ने क्वेसन सेट गर्नु पर्यो भनेको लेसन प्लान तपाईँले प्रिपेयर गर्नु पर्यो। त्यो लेसन प्लानका कम्पोनेन्टहरू छन्, जो चाहिँ एजुकेसनको ब्याकग्राउन्डको साथीहरू हुनुहुन्न उहाँहरूले एकपटक त्यो लेसन प्लानको कन्टेन्टहरू के हुन्छ भन्ने कुरा हेर्नु होला। खासमा त्यसको अब्जेक्टिभ हुन्छ, मेथड हुन्छ, टिचिङ लर्निङ एक्टिभिटिजहरू हुन्छ, त्यसपछि गएर त्यसलाई त्यसको इभ्यालुएसन गरिन्छ। त्यति कुराहरूमा 4 मिनटभित्र सक्नु पर्यो। त्यो एउटा कुरा हो। अनि अर्को कुरा के हुन्छ भने त्यहाँ धेरै जसो हुन त भाषाले त्यति धेरै प्रभाव पार्दैन त भन्छ, तर तपाईँ के गर्नु, तपाईँको प्रेजेन्टेसनको एउटा स्क्रिप्ट तयार गर्नुहोस्। जस्तै विदेशीहरूले यो अनलाइनदेखि अरू कुराहरूमा हेर्नुहुन्छ भने उनीहरूले धेरै तयारी गर्दो रहेछ होइन। यो म यो हो भन्ने कुरा पनि लेखेर एकपटक चाहिँ आफ्नो घरमा डेमोन्स्ट्रेसन गरेर होइन अभ्यास गरिसकेपछि त्यो स्क्रिप्ट हेरेर यिनीहरूले खास प्रेजेन्टेसन गर्दो रहेछन्। हामीलाई चाहिँ त्यो नाटकमा मात्रै स्क्रिप्ट हुन्छ भन्ने लागेको होइन। सब प्रेजेन्टेसनमा तपाईँले के बोल्नु हुने हो, नमस्कार मेरो नाम यो हो भन्ने पनि कपीमा लेखेका हुन्छ विदेशीले। अनि त्यो आधारले के हुँदैछ, नझुकिँदो रहेछ क्या, अलमल नहुँदो रहेछ। अनि झट्ट हेर्दाखेरि एकदम फ्लुएन्टली गएको हुँदो रहेछ। त्यो अभ्यास 2-3 पटक हामीले घरमा चाहिँ गरौँ, यसलाई कम नआएको भनेको विषयवस्तुको बारेमा पूर्ण तयारी गरौँ। स्क्रिप्टको कुरामा तयार गर्नुहोस्, लेसन प्लान तयार गर्नुहोस् र विषयवस्तुलाई चिर्ने कुरा यसको स्ट्रेन्थको आधारमा, विकनेसको आधारमा, डेफिनेसनको आधारमा हेर्नुहोस् र लास्टमा इभ्यालुएट गर्नु चाहिँ नबिर्सनुहोस् र बिचमा कुनै पनि त्यो ब्रेक चाहिँ नदिनुहोस्। एकदम फ्लुएन्टली जानु पर्यो। सकेसम्म त्यो कुरा अङ्ग्रेजीमा तयार गर्नुहोस्। किनभने हाम्रो चाहिँ गोरुछाला देखेपछि त्यसलाई राम्रो मान्ने, हल जोत्नुलाई मान्छे टक्क अडाएर गोरुछाला भए मान्छेलाई हेर्छ होइन। खैरे भने विदेशी भाषाप्रतिको मोह जतिसुकै भाषाले असर गर्दैन भने पनि उहाँहरूको विशेषज्ञहरूको अङ्ग्रेजीमा राम्रो फ्लुएन्टली दिनु होइन, यसले गरिखान्छ भन्ने कुरा हुन्छ। त्यो भाषा ठुलो त होइन, तर त्यताबाट पनि उहाँहरूको साइकोलोजी चाहिँ बनेको हुन्छ, माइन्ड सेटअप त्यस्तो हुन्छ। त्यसकारण त्यसमा अभ्यास गर्नु होइन। त्यो गाह्रै लाग्छ भने चाहिँ बरु ठिकै छ नेपालीमै गर्नुहोस्, तर सक्नुहुन्छ भने मेरो विचारमा अङ्ग्रेजीलाई अलिक जोड दिनुहोस् होइन। नसकिने हो भोलि आफूलाई क्वेसन रेज गर्दा गाह्रो हुन्छ भने बरु त्यतातिर छोडिदिनुहोस् होइन। सक्नुहुन्छ भने अङ्ग्रेजीमा जोड गर्नुहोस् भन्ने मेरो कुरा। अब तपाईँको विषयवस्तु कस्तो छान्ने भन्ने कुरा आफूसँग रिलेटेड कुराहरू भइहाल्यो, स्क्रिप्टको कुरा, प्रेजेन्टेसनको कुराहरू भइगयो। र अब यो कम्प्लेक्स इस्युजहरू सकेसम्म आफूले रेज नगर्नुहोस् होइन। त्यस्तो आउने कुनै पनि ठाउँ कुरा त्यहाँ तपाईँले प्रस्तुत नगर्नुहोस्, चाहे विषयवस्तुको डेलिभर गर्ने बेला होला अथवा अरू कुराहरू होला।
त्यो भन्नुभयो भने त्यो भने के हो, जे बोल्नुहुन्छ त्यसको सबैको इच एन्ड एभ्री टर्म्सको तपाईँ चाहिँ आन्सर दिन सक्ने हुनु पर्यो, त्यही कुरा मात्रै बोल्नु पर्यो। त्यसकारण त्यही कुरा बोल्छु भन्नलाई त तपाईँले पहिले घरमा तयारी गर्नु पर्यो। घरमा तयारी गर्नु हो भने त्यो सजिलो हुन्छ। त्यसकारण यसमा प्रिपरेसन चाहिँ चाहियो। अनि कन्टेम्पोरेरी इस्युजको कुरा अघि गोकुल सरले भनेकै कुराहरूमा आउँछ। अब यो मेरो विषय खास जनसङ्ख्या शिक्षा र जनसङ्ख्या अध्ययन दुवै भएको हुनाले यसमा चाहिँ हाम्रो पपुलेसनसँग रिलेटेड कन्टेम्पोरेरी इस्युजहरू के छ, नेपालको पछिल्लो प्रजनन दरको कुरा के छ, बसाइसराईको कुराहरू के छ हैन। धेरै जसो मान्छेहरू चाहिँ अब फरेन लेबर माइग्रेसनको कारणले बाहिरतिर गइरहेछ, देशको सेक्स रेसियो घटिरहेछ। किन यस्तो भयो त? अब कोभिडको कारणले गर्दाखेरि अब पपुलेसन बाहिरतिर रोजगारीमा गएका मान्छेहरू फर्केर आउनुपर्ने अवस्था छ, जाने ट्रेन कम छ। अब यसले के कस्तो असर पार्ला भनेको यो भन्ने कुराहरूको बारेमा कन्टेम्पोरेरी इस्युज पछिल्लो यो पपुलेसन र डेभलपमेन्टको बारेमा रिसर्चहरू के भइरहेछ ती कुराहरू पनि सामान्यतया हेर्नुहोस् हैन। र नजानेको विषयवस्तुमा डिल नगर्नुहोस्। आउँदैन भने सिन्सियरली यो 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 इस्युजमा मलाई चाहिँ थाहा छैन सर, सरी भन्ने हुन्छ। किनभने जब नजान्ने कुराहरूमा हामी एक्सप्लेन गर्न थाल्छौँ त्यो हाम्रो लागि अब त्यो नेगेटिभ मार्किङ सुरु हुन्छ हैन। किनभने विद्यार्थी सबै कुरा जान्नै पर्छ भन्ने कुरो छैन। ल भोलि क्लासमा पनि हामी जान्दैनौँ भने अथवा त्यो प्रिपेरेसन छैन भने भोलि हामी प्रिपेयर गरेर आउँ भन्दाखेरि राम्रो हुन्छ। त्यो म्यासेज त्यहाँ पनि उहाँहरूले हेर्नु खोज्नुहुन्छ, त्यो कुरामा ख्याल गरौँ। अब यो लेसन प्लानको बारेमा मैले कुराकानी गरिहालेँ है। अनि त्यसपछि अनि क्लासरुमको कुरा पनि अर्को कुरा चाहिँ तपाईँको क्लासमा कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरामा केही कुरा ख्याल गर्नु पर्यो। क्लासको मुभमेन्टको कुरा हेर्नुहोस्। तपाईँ पढाउने बेला एक ठाउँमा मात्रै बसेर खल्तीमा हात राखेर हैन अथवा त्यो एक्सपर्टहरूसँगको आई कन्ट्याक्ट नगरिकन पढाउनु भएको छ भने त्यो कुराले उहाँहरूलाई हेर्नुहुन्छ यसले राम्ररी डेलिभर गर्न सक्दैन भन्ने कुरा एउटा मेजर हुनसक्छ। त्यसकारण विषयवस्तु डेलिभर गर्ने बेला त्यो मुभमेन्ट जति स्पेस हुन्छ उहाँहरूको र तपाईँको बिचको त्यसमा चाहिँ मुभमेन्ट गर्नुहोस्। थोरै दायाँ बायाँ लेफ्ट राइट त्यो कुराहरू चाहिँ हिँड्ने प्रयास गर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ। त्यो अलिकति कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि हैन मान्छेको जुन शरीरले दिने प्रतिक्रियाहरू हुन्छ त्यो प्रतिक्रिया मान्छे काम्ला हैन त्यो कुराहरू चाहिँ कम हुन्छ। त्यसकारण पर्पोजफुल मुभमेन्ट भन्छ। त्यो मुभमेन्ट चाहिँ थोरै अगाडि पछाडि हुनु पर्यो। क्लासमा पनि हामीले पढाउँदाखेरि क्लासको स्टेजमा मात्रै नभएर अगाडि पछाडि गरेर पढाउनु पर्छ। त्यो गर्दाखेरि क्लास कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। त्यही हिसाबले थोरै मुभमेन्ट अगाडि र पछाडि गर्नु पर्यो एक। र आई कन्ट्याक्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। आई कन्ट्याक्ट नगरिकन पढाउँदाखेरि चाहिँ त्यो के हो भने विद्यार्थीहरूले पढेको नपढेको बुझेको नबुझेको उनीहरू रिसेप्टिभ भएको नभएको कुरो थाहा हुँदैन। त्यसकारण एक्सपर्टले पनि तपाईँको विषयवस्तुप्रति कतिको चाख दिएर उहाँले सुनिरहनु भएको छ भन्ने कुरा उहाँको आँखामा नहेरिकन थाहा हुँदैन। त्यसकारण आई कन्ट्याक्ट इम्पोर्टेन्ट कुरा हो। मैले चाहिँ यो खास एजुकेसनको पाटोबाट मेथडको पाटोबाट हेरिराखेँ हो। र अर्को कुरा त्यही बिचमा सरहरूले कुनै क्वेसन रेज गर्नु भने त्यसलाई चाहिँ प्रेज गर्न चाहिँ नबिर्नुहोस्। एकदम राम्रो कुरा उठाउनु भयो सरले, एकदम धन्यवाद सर भनेर धन्यवाद दिन चाहिँ नबिर्सनुहोस्। मिस नेपालमा जे भन्यो भने थ्याङ्क यू भन्छ नि हैन, त्यो भनेको उनीहरूलाई सिका हुन्छ। जे क्वेसन सोध्यो भने थ्याङ्क यू। अब यो कुरा भनेको त्यो थ्याङ्क यू भनेको प्रेज गर्ने हो। प्रेज गर्न चाहिँ हामीले नबिर्सौँ, चाहे उहाँहरू जोसुकै हुनुहोस्। र एउटा कुरा के गल्ती नगरौँ भने पढाउने भनेर उहाँहरूलाई विद्यार्थी जस्तो मानेर ल भाइ बहिनीहरू भन त भनेर कतिले केही साथीहरू त्यस्तो अनुभव गरे पनि सेयर गर्नुभएको छ। त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। उहाँहरूलाई चाहिँ विद्यार्थी नबनाउने तर विद्यार्थीले यसरी क्वेसन रेज गर्न सक्छ भन्ने हिसाबले चाहिँ कुराकानी गर्ने हैन। त्यसो गरिदियो भने के उहाँहरूलाई चाहिँ डिमोरलाइज गरे जस्तो फिल हुनसक्छ। त्यसकारण ल भन त भाइहरू हुन त क्लासै हो, ल क्लास हामी विद्यार्थीमा पढाउनुहोस् भने पनि उहाँहरूलाई चाहिँ एउटा सर्टेन लेभलको रेस्पेक्ट चाहिँ हामी कायम राख्नु पर्यो। अनि उहाँहरूले गरेको क्वेसनहरूमा प्रेज गर्नु पर्यो हैन। त्यति कुरा गरे पनि सजिलो हुन्छ। अनि अर्को एउटा कुरा छ, अब धेरै जसो क्वेसन कहाँबाट आउँछ भन्ने कुरा। जस्तै अब तपाईँ मास्टरको कुरा छ नि, जुनसुकै विषयको पनि फाउन्डेसन कोर्स छ भने जुन फर्स्ट इयरमा राखेको हुन्छ धेरै जसो, चाहे फर्स्ट सेमेस्टरमा राखियोस् अथवा फर्स्ट इयरमा राखियोस्, एनुअलको पार्ट हो भने इयरमा सेमेस्टर सिस्टममा फर्स्ट सेमेस्टरका कोर्सहरूमा बढी फोकस गर्नुहोस्। किनभने धेरै जसो फाउन्डेसन कोर्सहरू त्यता राखेको हुन्छ। त्यसमा पनि हाम्रो टिचिङको एक्जामभित्र चाहिँ सिम्पल टु कम्प्लेक्सको कुरा छ अथवा नोन टु अननोनको कुराहरू छ। पहिले नोन सब्जेक्टको बारेमा इन्फर्मेसन दिएर त्यसलाई ओरिएन्ट गर्दै अननोनतिर जाने हो। त्यसकारण यो फाउन्डेसन कोर्सहरू बढी ख्याल गर्नु होला। जस्तै फर्स्ट सेमेस्टरको हेर्नुभयो भने तपाईँ सेकेन्ड थर्डतिर गएर धेरै समय
त्यतातिर दिनुभन्दा फर्स्ट सेमेस्टरकोमा भएको कोर्सहरूलाई चाहिँ बढी फोकस गर्नु हो भने धेरै जसो क्वेसनहरू त्योसँग रिलेट भएर आउँछ। अनि कन्टेन्टहरूको एनालाइसिस गर्ने कुरो त मैले अघि गरिसकेँ। कन्टेन्ट जुन हामी डेलिभर गर्छौँ त्यसलाई फुल्ली प्रिपेयर भएर चिर्नु पऱ्यो, ताकि जताबाट क्वेसन सोध्यो भने आन्सर दिन सक्ने हुनु पऱ्यो। अब तपाईँले गरेका रिसर्च वर्कसँग रिलेटेड भएर क्वेसनहरू आउँछन्, त्यो रिसर्च वर्कको बारेमा पनि आफ्नो त्यो रिसर्चको थिमहरू के थियो, अब्जेक्टिभ के थियो, त्यसको फाइन्डिङ्सहरू के आयो, जतिवटा तपाईँले बायोडाटामा अथवा सिभीमा त्यो तपाईँको रिसर्च वर्क राख्नु भएको छ त्यसको बारेमा एउटा की पोइन्ट्सहरू बनाउनुहोस्। आर्टिकल फर्स्टको अब्जेक्टिभ, यसको मेथोलोजी र यसको की फाइन्डिङ्स। आर्टिकल सेकेन्ड यो टक 10-12वटा आर्टिकल छ भने 10-12वटा तपाईँको की पोइन्ट्सहरू बनाउनु पऱ्यो, ताकि जुन आर्टिकल सोधे पनि त्यसको बारेमा सरर भन्नु हुनु पऱ्यो। ताकि के हुन्छ त भने धेरै जसो कुराहरूमा त्यो आर्टिकल उसैले लेख्या हो कि होइन, उसैको नाममा अरू कसैले छाप्यो कि भन्ने कुरा पनि हुन्छ। त्यसकारण ती कुराहरूको बारेमा तपाईँहरू चाहिँ राख्दाखेरि त्यसै सबै कुराहरूको बारेमा प्रिपेयर हुनु होला। यिनै कुराहरू हुन्। अब धेरै कुराहरू चाहिँ सरहरूबाट पनि आइसकेको छ, बाँकी साथीहरूले पनि यी कुराहरू भन्नुहुनेछ। खास हाम्रो अनुभव सेयरिङ हो। तपाईँहरू सबै हामीभन्दा लामो समयदेखि पढाइरहेका साथीहरू पनि हुनुहुन्छ। यो टेक्निकली यो विषय अहिले पास भएको कुरा मात्रै हो होइन। तपाईँहरू जुन दिनदेखि हामी पढाउन थाल्यौँ त्यही दिनदेखि पास भयो। अझ पार्ट टाइम पढाएर आएको साथीहरू त दिनदिनै परीक्षा दिएर पास भएर आयो होइन। त्यसकारण यो फेरि पनि तपाईँहरूको इन्टरभ्यूको सफलताको लागि कामना गर्दै मेरा कुराहरू यही राख्छु। त्यस्तो केही कुराहरू पर्यो मेरो विषयसँग सम्बन्धित रह्यो भने म तपाईँहरूलाई जति बेला पनि सहयोग गर्न रेडी छु। विशेष गरी फेरि पनि दिल सरलाई यो यत्र अहिले 36-37जना साथीहरूलाई यो जोडाएर यो किसिमको साथीहरूसँगको जुन अनुभव सुन्ने वातावरण बनाइदिनु भयो र हामीलाई पनि हाम्रा अनुभवहरू सेयर गर्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। नमस्कार मिन्द्र सर, सुन्दर प्रस्तुतिकरणको लागि। सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा आए। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा घरको तयारी, घरमा तयारी गर्ने कुरा सरको सबैभन्दा महत्त्वपूर्ण आयो। अरू महत्त्वपूर्ण हुँदाहुँदै पनि यसमा चाहिँ मैले एउटा छोटो के भने मैले त यति राम्रो कुरा मेरो इन्टरभ्यूको पालामा थाहा पाइनँ। मैले यसमा त म फसेन इन्टरभ्यूमा, यो थाहा पाएको मैले अर्कै गर्थेँ। मैले यो पछि चाहिँ मैले यो पिएचडीको भाइभा गर्ने बेलामा चाहिँ मैले यो कुरा थाहा पाएर मैले के गरेँ भने टक्क त्यहाँ उनीहरूले 40 मिनटभित्रमा सिद्ध्याउनु पर्ने गरी दिने रहेछन्। मैले मोबाइल रेकर्ड गरेँ, 5-7 पल्ट 10 पल्ट मोबाइल रेकर्ड गरेर ठ्याक्कै 40 मिनटमा सिद्ध्याउने गरी मैले प्रस्तुतिकरण गरेँ। आज मिना सरले साह्रै महत्त्वपूर्ण कुरा उठाउनु भयो। साथीहरूलाई मैले के अनुरोध गर्छु भने ट्याक्राकै 5 मिनटभित्र सिद्धिने गरी आफ्नो टपिक्स पटक पटक मोबाइलमा रेकर्ड गर्नुहोस्, पछि आफूले सुन्नुहोस्, अनि त्यसमा के बिग्रेको छ फेरि सुधार्नुहोस्, फेरि सुन्नुहोस् र तयारी गरेर जानुहोस्। किनभने यो त जीवनको साह्रै महत्त्वपूर्ण हो यो त्रिभुवन विश्वविद्यालयको प्रवेश भनेको। त्यसले गर्दाखेरि पनि साथीहरूले त्यो एउटा चाहिँ सरले भनेको मैले अलिकति बढी जोड दिन खोजेको मात्रै हो। राम्रो सुन्दर प्रस्तुतिकरण आयो, त्यसको लागि मैले सरलाई विशेष धन्यवाद दिन चाहेँ। र यसपछि मैले चाहिँ हाम्रो महेश भट्टराई सरलाई मैले अनुरोध गरेँ। सरले अनम्युट गर्न सक्नुहुन्छ, सरको होस्ट हुनुहुन्छ महेश भट्टराई सर आरआर क्याम्पसबाट। महेश सर, त्यसपछि मैले जीवन सरलाई। धन्यवाद। म सर्वप्रथम त डाक्टर दिलनाथ ढङ्गल सरलाई धन्यवाद दिन चाहन्छु र अन्य सरहरूलाई पनि धन्यवाद। दिलनाथ सरले जसरी एउटा यो साथीहरूलाई तयारी गर्न एउटा हौसला दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण सरहरूलाई पनि, उपस्थित सरहरूलाई पनि धन्यवाद। तपाईँहरूले महत्त्वपूर्ण खुट्किला पार गरेर आइसक्नु भएको छ। म तपाईँहरूलाई दोहोऱ्याएर मलाई लाग्छ म तपाईँहरूलाई भन्दिनँ, म छोटोमा तपाईँहरूलाई आफ्नो अनुभव मात्रै सेयर गर्ने हो। पहिलो कुरो, तपाईँहरूको विश्वविद्यालयलाई हेर्ने दृष्टिकोण के छ त्यो कुरोमा तपाईँहरू यी मान्छे विश्वविद्यालयमा छिर्दा विश्वविद्यालयको साटमा कति तलमाथि पर्छ भन्ने कुरा तपाईँ एउटा विश्वविद्यालयको प्रोफेसर हुन आँट्नु भएको भएर पहिलो कुरो त्यो विषयमा चाहिँ केयर गर्नु होला। हामी अन्तर्राष्ट्रिय युनिभर्सिटीको दाँजोमा कहाँ छौँ, नेपाल कहाँ छौँ, हामीले जीवनलाई, जगतलाई, प्रकृतिलाई, समाजलाई, विश्वलाई कसरी हेरेका छौँ र तपाईँको विषयको नेसनल र इन्टरनेसनल बजार के छ, तपाईँको विषयको समस्या के छ र समाधान के छ, त्यो विषयमा चाहिँ सरहरू क्लियर हुनुहुन्छ। त्यसैले इन्टरभ्यू भन्ने बित्तिकै तपाईँले 3टा कुरामा, पहिलो कुरो
तपाईँको कन्फिडेन्स लेभल क्लियर हुनु पर्यो। कन्फिडेन्स नचाहिँ ओभर कन्फिडेन्स थियो त्यतिखेर। मलाई लाग्छ त्यो सरले कस्तो क्वेसन सोध्ला, जस्तोसुकै क्वेसन सोध्दै पनि मलाई म गर्न सक्छु भन्ने थियो। तर मैले यसरी चाहिँ तयारी कक्षा केही कुरो मलाई थाहा थिएन। मलाई त्यही अघि सरले भने जस्तै त्यो क्वेसनहरू तपाईँको सिभीमा के विषयवस्तु छ त्यो विषयवस्तुबाट नै तपाईँको इन्टरभ्यू सुरु हुन्छ। अनि म योगसँग पनि जोडेर हुँदैन, तपाईँ त योग पनि गर्नु हुँदो रहेछ भनेको थिएँ। अनि तपाईँको सिभीमा अथवा तपाईँको थेसिसको टपिक्समा के छ, तपाईँको रिसर्चमा के छ, त्यो विषयवस्तुबाट नै तपाईँको कुरा उठान हुन्छ। त्यसैले तपाईँहरू मलाई लाग्छ अब धेरै सरहरू पास भइसक्नु भएको छ, धेरै खुट्किला पार गरेर आइसक्यो हुनाले यो सानो कुरा मात्रै हो। तैपनि विषयवस्तुको तपाईँको प्रेजेन्टेसन स्किल चाहिँ तपाईँको कस्तो छ भन्ने कुरा। अनि दोस्रो कुरा तपाईँको सब्जेक्ट म्याटरको नलेज, यति कुरामा चाहिँ तपाईँ फोकस हुनुभयो र अनि तपाईँले सहज र सरल ढङ्गले मुस्कान सहित, त्यो तपाईँको डराएर आत्तिएर होइन कि मुस्कान सहित तपाईँ बस्नुहोस्, त्यहाँ एकदम भित्रदेखि नै मुस्कुराउनुहोस् कि म चाहिँ युनिभर्सिटीको प्रोफेसर भइसकेको छु, यो एउटा फर्मालिटी मात्रै हो भन्ने ढङ्गले जानुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्, नहडबडाउनुहोस्। त्यसपछि उहाँहरूले तपाईँलाई त्यही अनुसार चाहिँ तपाईँहरूको लेभल अनुसार क्वेसन गर्नुहुन्छ। तपाईँको अध्ययन र नलेज, तपाईँको निष्कर्ष के छ त? तपाईँ काहीँ न काहीँ पढाइराख्नु भएको छ, कुन लेभल मास्टरलाई ब्याचलरलाई पढाउनु भयो होला, त्यो पढाइरहेको सिलेबसको अनुसार चाहिँ तपाईँलाई कुन विषय सहज लाग्छ त्यतातिर तपाईँ यसो अघि सरहरूले भने जस्तै केही समय पढाउने हो होइन। त्यसले गर्दाखेरि पढाउँदाखेरि पनि तपाईँले के हो भने त्यो तिमीलाई रिस्पेक्ट त गर्नुपर्छ, तर विज्ञ चाहिँ मेरो स्टुडेन्ट हुनु है भनेर पढाउनुहोस् क्लासमा, ताकि उनीहरूलाई यो चाहिँ गरी खाने केटो रहेछ, यसलाई युनिभर्सिटीमा छिराउँदा राम्रै हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँको फेरि त्यो इन्टरभ्यूमा बसेका विज्ञहरूको मन जित्ने कुरामा तपाईँको त्यसले प्लस पोइन्ट गराउँछ। अब धेरै कुरा आइसकेका छन्, तपाईँको पेसागत ज्ञानको कुरो, व्यक्तिगत ज्ञानको कुरा भयो, अनि तपाईँको विश्वलाई, तपाईँको विषयमा तपाईँको विषयको अवस्था के छ, नेपालमा के छ, मार्केटमा कस्तो खालको प्रभाव पारिरहेको छ, त्यो ढङ्गले क्वेसनहरू आउने गर्छन्। त्यसलाई तपाईँहरूले सहज ढङ्गले हल गर्नुहुनेछ भन्ने कुरा मैले यहाँहरूको बिचमा निवेदन गरेँ। यसले धेरै लामो लिएन। अब यो तपाईँहरूको तयारी क्लास यो सरहरूलाई पनि यो कति लामो यो भाषण जस्तो गफ जस्तो भन्नुभन्दा पनि धेरै सर दिलनाथ सरले नै पहिलेदेखि भनिसक्नु भएको छ, अन्य सरहरूले पनि भन्नुभएको छ, फेरि आउने सरहरूले पनि यो विषयमा भन्नुहुनेछ। त्यही विषयमा चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ। र यो महत्त्वपूर्ण अवसरका लागि म डाक्टर दिलनाथ डाक्टरलाई फेरि धन्यवाद दिन चाहन्छु। र तपाईँ सेवामा प्रवेश हुन खोजेको 90% मार्क पार गरेर 10%को मार्क त्यो बाटोमा तपाईँहरू हुनुहुन्छ, त्यो कुशलतापूर्वक, सफलतापूर्वक अनि आत्मविश्वासका साथ सफल गर्नुहुनेछ। र तपाईँहरूलाई फेरि शुभकामना दिँदै मैले मेरो कुराहरू यहीँ अन्त गरेँ। धन्यवाद। धन्यवाद महेश सरलाई सुन्दर प्रस्तुतिकरणको लागि। धेरै खुराकहरू साथीहरूको लागि पस्किदिनु भयो। अब यसपछि मैले जीवन सरलाई एकछिन रोक्छु। मैले चाहिँ प्रकाश सरको यहाँ बत्तीको समस्या भएको हुनाले डाटाबाट आइराखेको भनेको भएर मैले डाटाबाट लामो समय रहनलाई अलिक गाह्रो पनि हुनसक्छ कि भनेर जीवन सरलाई प्लिज मैले रिक्वेस्ट गरेँ सर, सरी भन्छु। हाम्रो प्रकाश सर म्यानेजमेन्टबाट हुनुहुन्छ, मैले प्रकाश सरलाई चाहिँ मैले पहिला अनुरोध गरेँ, सर प्लिज। नमस्कार सबै सर म्यामहरूलाई। अनि दिल सर, यो अनुपम अवसरको लागि चाहिँ विशेष धन्यवाद। अनि सम्पूर्ण सर म्यामहरूलाई सधैँ सेवामा भइरहेको तर वैधानिकताको लागि चाहिँ मार्ग अगाडि बढिरहनु भएकोमा पहिला चाहिँ बधाई र फेरि सफलताको पनि कामना। धेरै कुरा अघि गोकर्ण सरले राखिसक्नु भएको छ अनि जीवन सर, महेश सरले राखिसक्नु भएको छ। यसमा थप्नुपर्ने खास केही छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, तैपनि एउटा औपचारिकता जस्तै। पहिलो कुरा, यो इन्टरभ्यू भनेको चाहिँ अनस्ट्रक्चर्ड इन्टरभ्यू हो भन्ने बुझ्नु जरुरी हुन्छ। अनस्ट्रक्चर भनेको यो असंरचित खालको हुन्छ भनेको मिनिङ चाहिँ यहाँ पहिल्यै चाहिँ इन्टरभ्यूमा बस्ने सर म्यामहरूले आफ्नो कुराहरू अथवा के सोध्छु भनेर उहाँहरू तयार भइरहेको अवस्था चाहिँ हुँदैन।
अघि मलाई लाग्छ दिलनाथ सर आफैले भन्नुभएको थियो जस्तो लाग्छ, मेरो प्रस्तुति नै त्यहाँ चाहिँ के क्वेसन सोधिन्छ भन्ने कुराको निर्देशक बन्छन्। त्यसैले म त्यो रुममा प्रवेश गर्दादेखिको मेरो पोस्चर अनि मैले त्यहाँ चाहिँ पढाउनको लागि चाहिँ चयन गरेको विषयवस्तु र मेरो प्रस्तुति, यी कुराले चाहिँ मलाई सोधिने प्रश्नहरू चाहिँ निर्धारण गर्छ। त्यसैले यसको अब कसरी कस्तो विषय छान्ने के गर्ने भन्ने कुरा चाहिँ अघि सरहरूले राखिसक्नु भएको छ। मैले पनि त्यही थप्छु। र पहिलो कुरा, हामी बेसिकली क्लासमा जाँदा यो एजुकेसन बाहेकका अरू सेक्टरमा मैले हरेक ठाउँमा देखेको छु, आजको मेरो पढाउने विषयले के कुरा दिन खोजिरहेको छ भन्ने कुरा हामी कहिल्यै स्टुडेन्टलाई बताउँदैनौँ र कतिपय अवस्थामा त हामी आफैलाई पनि थाहा हुँदैन जस्तो लाग्छ। त्यसैले त्यो मेरो आजको विषय यो हो र मैले चाहिँ पढाइसकेपछि मेरो विद्यार्थीहरू यो कुरामा निपुण हुनेछन् अथवा मेरो यो सिकाइको लक्ष्यहरू चाहिँ यो हुन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ। र त्यहाँ पहिलो कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने बोर्ड कसरी म्यानेज गरिरहेछौँ, इट इज मोर इम्पोर्टेन्ट पार्ट इन टिचिङ। हाम्रो जस्तो जुन चाहिँ टिचिङ लर्निङ पेडागोजी अपनाउने युनिभर्सिटीको लागि चाहिँ बोर्ड म्यानेजमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ। हामीले पढाइ त राखेका छौँ, हामी यसो सम्झ्यौँ त आधा घन्टा के अरे आधा मिनट जति आँखा चिनेर सम्झिनु भयो भने म क्लासमा गइसकेपछि फर्स्टमा म के गर्छुबाट सुरु गर्नुभयो भने एकछिनपछि कहिलेकाहीँ हाँसो लाग्छ। हामीले कुन पार्टमा चाहिँ टपिक लेख्ने, कुन पार्टमा डेट लेख्दैछौँ, कुन पार्टमा हाम्रो आजको शैक्षणिक उद्देश्य लेख्दैछौँ र सकिन्छ भने आजको मैले के विषयमा पढाउने हो र त्यो विषयको उद्देश्य प्राप्तिको लागि चाहिँ शैक्षिक सामग्रीहरू र त्यसको लागि चाहिँ विधि के हो भन्ने समेत हामीले चाहिँ बोर्डमा चाहिँ लेखिदियौँ भने त्यसले अलिकति छुट्टै प्रभाव पार्छ। त्यसले जो एजुकेसन ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँ सर म्यामहरूलाई त यो निकै राम्रोसँग थाहा छ। जो त्योभन्दा बाहिरको हुनुहुन्छ कृपया ठ्याक्क सेन्टरमा पर्ने गरी टपिकलाई अन्डरलाइन गर्ने र आफू विद्यार्थीतिर फर्किँदाखेरि सामान्यतया देब्रेपट्टिको टप मोस्ट कर्नरमा चाहिँ आजको उद्देश्य के हो र विधि के हुन्छ भन्ने कुरा दुईटा लाइनमा लेखिदिनु भयो भने यसले अलिकति छुट्टै किसिमको इम्प्रेसन दिन्छ। बाँकी रहेको कुरा अघि सरहरूले राखिसक्नु भएको छ, विषयवस्तुमा चाहिँ अलिकति निपुणता हो भन्ने कुरा चाहिँ देखाउन खोजिएको हो। त्यहाँ हामीले कुन लेभलको विषयवस्तु दिन्छौँ भन्ने कुरा, त्यसमा पनि एकैचोटि म भयङ्कर माथिल्लो लेभलमा पढाउन सुरु गर्दैछु भन्ने अर्थमा धेरै नन एजुकेसन ब्याकग्राउन्डको साथीहरूले एकदमै हायर लेभलबाट सुरु गरेको देखिन्छ। त्यसलाई अलिकति स्टेप डाउन गरेर सिम्पलेस्ट टु तिमीको कम्प्लेक्स वेबाट चाहिँ लग्ने हो भने हाम्रो टिचिङ चाहिँ बढी इफेक्टिभ हुन्छ। सिम्पलेस्ट टु द कम्प्लेक्स, त्यसमा पनि अब आफ्नो कन्फिडेन्स लेभल अनुसार चाहिँ त्यही भएकै विद्यार्थीहरूको रूपमा चाहिँ हामीले सर म्यामहरू को बस्नुहुन्छ इन्टरभ्यूमा उहाँहरूलाई ठानेर त्यो विषयवस्तुको उठान नै उहाँहरूको प्रश्नबाट गर्न सकियो भने त सबभन्दा सुन्दर। तर त्यो चाहिँ हजुरको कन्फिडेन्स लेभल कस्तो रहन्छ त्यसमा डिपेन्ड गर्छ। होइन भने पनि सिधै सुरु के लेख्यो अनि चाहिँ भटाभट पढाउन सुरु गर्यो भने त्यसले चाहिँ त्यति राम्रो इम्प्रेसन दिँदैन। सकेसम्म विषयवस्तुको उठान गर्नु चाहिँ महत्त्वपूर्ण मानिन्छ टिचिङमा। यहाँ चाहिँ अघि सरले चाहिँ राखिसक्नु पनि भएको छ। यो एउटा कुरा चाहिँ मैले थप्न चाहेँ सरहरूले भन्ने कुरामा। र अर्को कुरा चाहिँ हामीले पढाउने विषयवस्तुहरू इन टोटालिटीमा चाहिँ हामीले पढाउने विषयवस्तुहरूको जुन करिकुलम हुन्छ नि, त्यो करिकुलममा दिएका दुईवटा अब्जेक्टिभहरू चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। एउटा अब्जेक्टिभ चाहिँ जेनरल अब्जेक्टिभ भने हुन्छ, अर्को चाहिँ स्पेसिफिक अब्जेक्टिभ भने हुन्छ। त्यो जेनरल अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ मैले पढाउने टपिकलाई चाहिँ त्यसले चाहिँ कभर गर्छ कि गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ विचार पुर्याउनु होला। अदरवाइज हामीले एकतिर खुट्टा पढाउँदै गयौँ, क्वेसन त्यहीबाट गरिदिन्छ तपाईँको आजको लक्ष्य के हो, होइन तपाईँले के उद्देश्य थियो पढाउनेमा, यो चाहिँ तपाईँको करिकुलमको कुन चाहिँ लक्ष्यसँग मिट गर्छ भनिदियो भने चाहिँ हामी फेल हुने सम्भावना हुन्छ। मैले स्पेसल्ली यो चाहिँ नन एजुकेसन सेक्टरको साथीहरूलाई चाहिँ
खास एड्रेस गर्ने गरी राखेँ मैले। यो बाहेक चाहिँ अर्को अघि सरहरूले भन्दै गर्दाखेरि बिचमा म अलिकति डिस्कनेक्ट भएको थिएँ। मैले थप्न चाहिरहेको विषय के थियो भने सरल अनुसन्धानको बारेमा धेरै कुरा गरिसक्नु भएको छ र करेन्ट स्ट्याटस के हो त हाम्रो डिपार्टमेन्टमा क्या। जस्तो त्रिभुवन युनिभर्सिटीमै पनि विभिन्न डिपार्टमेन्टहरू होइन, ती डिपार्टमेन्टहरूका आफ्नै चुनौतीहरू छन्, आफ्नै त्यसका चाहिँ सम्भाव्यताहरू छन्। त्यो तपाईँले कहाँ देख्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै कमन क्वेसन हुन्छ जस्तो लाग्छ मलाई। यो डिपार्टमेन्टको चुनौती के हो अथवा चाहिँ यो विषयसँग सम्बन्धित चुनौतीहरू के हुन्, यसको चाहिँ प्रोस्पेक्ट्स चाहिँ के छ, र तपाईँले यो विषयवस्तुमा प्रवेश गरिसके पछाडि अथवा तपाईँ टिचर भएर छिरिसकेपछि त्यसलाई त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्ने किसिमको सजेसन खोज्ने क्वेसन्सहरू चाहिँ युजुअली सोध्न सक्छन्। अघि चाहिँ आइटीसँग रिलेटेड क्वेसन्स आइसकेको छ, त्यो एउटा पार्ट रह्यो। अनि मैले बायोडाटालाई जोड्न खोजिरहेको थिएँ, सरले अघि कभर गर्नुभयो कि जस्तो लाग्छ मलाई। बायोडाटा चाहिँ कृपया अपडेट बायोडाटा सायद तपाईँले बुझाइसक्नु भएको छ होला। अपडेट बायोडाटा र बायोडाटामा भएका एभ्री इन्फर्मेसन हजुरलाई थाहा हुनु जरुरी हुन्छ। त्यो इन्फर्मेसन थाहा भएन भने चाहिँ आफ्नै इन्फर्मेसन पनि थाहा नभएको अर्थमा लिने गरिन्छ। अरू त लगभग सबै कुराहरू कभर भइसकेको छ, त्यसलाई रिपिट नगरौँ जस्तो लाग्यो मलाई। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ त्यहाँभित्र आफूले देखाउने बिहेभियर नै हो। मैले जान्दिनँ भन्न चाहिँ हामी नेपाली शिक्षक शिक्षिका साथीहरूलाई चाहिँ बडो लाज लाग्छ, त्यही नै हाम्रो दुर्भाग्य हो जस्तो लाग्छ मलाई। आएन भने चाहिँ सरी म यो प्रश्नमा चाहिँ म चाहिँ कन्फिडेन्ट छैन भनेर नहिचकिचाइकन भन्यो भने त्यसले हाम्रो झन् बढी चाहिँ नेगेटिभ मार्किङ कलेक्ट गर्ने सम्भावनालाई चाहिँ घटाउँछ। दिल सर मैले अहिले यति राखेँ, पछि केही कुरा आयो भने समेटौँला, मैले रिपिट नगरिकन थप्न खोजे मात्रै। हुन्छ प्रकाश सर, आदरणीय मित्र प्रकाश सरलाई मैले धेरै धेरै धन्यवाद दिएँ सुन्दर प्रस्तुतिकरणको लागि। सर अन्तिमसम्म रहिदिनु होला। सर म्यानेजमेन्टसँग सम्बन्धित हुनुहुन्छ, साथीहरूले म्यानेजमेन्टको साथीहरूले केही त्यस्तो पर्दाखेरि सरसँग सम्पर्क गर्न खोज्नुहुन्छ। अहिले क्वेसन रेज अब जीवन सर पछि साथीहरूले आफूलाई लागेको कुरा सोध्ने क्रममा पनि सरसँग रहन सकिन्छ। अब यसपछि मेरो आदरणीय मित्र डाक्टर जीवन काफ्ले सर जो चाहिँ साइन्ससँग सम्बन्धित म्याथसँग सम्बन्धित हुनुहुन्छ, कीर्तिपुरबाट हुनुहुन्छ, मैले सरलाई अनुरोध गरेँ। सर प्लिज जीवन सर। धेरै धेरै सर सुनिराखेको छ है सर? सुन्नु भएको छ है सर? ओके। दिलनाथ सरलाई धेरै धेरै धन्यवाद। यो सुन्दर कार्यक्रम सरले लगातार रूपमा आफ्नो टाइम र एफोर्टलाई लगाइराख्नु भएको छ यो अनलाइन एक्टिभिटिजमा, त्यसको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। म सेन्टर डिपार्टमेन्ट म्याथमेटिक्सको लेक्चरर र म त्यहाँ थाई भएर काम गर्न लाग्यो 3 वर्ष, र त्योभन्दा पहिला म संस्कृत युनिभर्सिटीमा 5 वर्ष पर्मानेन्ट भएर काम गरेँ। र 2टा इन्टरभ्यू मैले चाहिँ सफल इन्टरभ्यू फेस गर्ने मौका पनि पाएँ युनिभर्सिटीमा, एउटा संस्कृत युनिभर्सिटीमा र एउटा त्रिभुवन विश्वविद्यालयमा। र 2टा इन्टरभ्यूको फरक के थियो भने पहिलो इन्टरभ्यू चाहिँ म एकदम प्रेसरमा थिएँ। किन थिएँ भन्दा त्यहाँ हाम्रो 2 जना कोटा थियो, 4 जनाको नाम निस्किएको थियो र हुन्छ कि हुँदैन एउटा प्रेसर, आर्टिकलहरू पनि नछापेको, केही तयारी पनि कम थियो र अनि त्यो डकुमेन्टेसन पनि कमजोर हुने, लिखित आफ्नो ठाउँ राम्रो गरे पनि त्यहाँ एकदम डर हुन्छ हुँदैन भन्ने एउटा खालको त्रासमा इन्टरभ्यू दिन गएको थिएँ। र अरू आइडियाहरू सिनियरबाट आइडिया लिने त्यो खालको परिस्थिति पनि थिएन। त्यो हिसाबले गर्दा पनि त्यो इन्टरभ्यू अलिक कठिन भएको थियो। सेकेन्ड इन्टरभ्यू एक ठाउँमा पर्मानेन्ट थिएँ र अर्को कुरा 20 जना कोटा थियो, जम्मा 7 जनाले लिखित नाम निकालेको थिए, स्वतः हुने इन्टरभ्यू थियो र कन्फिडेन्स एकतिर थाहै भएको। र अर्को कुरा सबै अग्रजहरूसित सिनियरहरूसित नि एउटा खालको इन्टरेक्सन भएर आइडिया भएको भएर एउटा कन्फिडेन्स पनि भएको इन्टरभ्यू मैले फेस गरेँ। मैले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट एमफिल र काठमाडौँ युनिभर्सिटीबाट पिएचडी 2 वर्ष अगाडि भएँ। एप्लाइड म्याथमेटिक्स मेरो एरिया हो। म एमएससी म्याथमेटिक्स साइन्स ब्याकग्राउन्डबाटै म्याथमेटिक्स पढेँ र मैले इन्टरभ्यूको सिलसिलामा जे सोचेको थिएँ धेरै अग्रसरहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले त यो भन्छु भन्ने कुराहरू धेरै आएको छ, धेरै रिपिट गर्न म चाहन्न र मैले 3टा कुरालाई फोकस गर्न चाहन्छु। पहिला चाहिँ हामी इन्टरभ्यूमा मानसिक रूपमा कसरी तयारी गर्ने, हाम्रो कन्फिडेन्स लेभलदेखि हरेक हिसाबले आफू मानसिक रूपले कसरी तयार हुने।
नम्बर 2 विषयवस्तुको तयारी कसरी गर्ने, नम्बर 3 इन्टरभ्यूको प्लान कसरी गर्ने। यो स्क्रिप्टका कुराहरू पनि आए, त्यो इन्टरभ्यूको प्लान कसरी गर्ने हो, एज अ होल आफू घरदेखि इन्टरभ्यूबाट निस्किन्जेलसम्मको प्लान हो, एज अ होल प्लान आफ्नो माइन्डमा सेटअप गर्ने। किनभने हामी प्लानभन्दा बाहिर गयो भने म पहिलो इन्टरभ्यूमा ख्याल गर्छु, मैले चाहिँ इन्ट्रोडक्सन इङ्ग्लिस मिडियममा दिन्छु भने प्लान गरेर गर्थेँ। त्यहाँ अरू पार्टिसिपेन्टसित भेट भयो, भेट भएपछि सबैले नेपालीमा देख्थ्यो। अब त्यो माहौल नेपाली भएपछि मैले ल्याङ्ग्वेज स्विच गरेँ, स्विच गर्दाखेरि अलिकति तारतम्य अलिकति कन्फिडेन्स लुज सुरुमै भयो। त्यो हिसाबले गर्दा आफ्नो प्लानमा कसरी अडिक हुने र प्लान कसरी गर्ने, घरदेखि इन्टरभ्यू दिएर बाहिर ढोकासम्म निस्किँदाको प्लान हामीले 3टा कुरा गर्नुपर्छ जस्तो लाग्छ। अब मैले पहिलो चाहिँ हामीले चाहिँ यो प्रेसर फिल गर्छौँ इन्टरभ्यूमा जनरली, त्यो प्रेसर फिललाई एकदमै घटाउनुपर्छ। अब मेरो हुन्छ होला नै भन्नुपर्छ। अब भए राम्रै हुन्छ, नभए धेरै टेन्सन म लिन्न, ठिकै छ यो आफ्नो प्रक्रिया भनेर एकदम इजिली पनि लिनुपर्छ। ओभर कन्फिडेन्स पनि लिनु हुँदैन। पोजिटिभ एटिट्युड पेस गर्नुपर्छ, जेन्टलनेस देखाउनुपर्छ, तर कन्फिडेन्स लुज गर्नु हुँदैन। कन्फिडेन्सलाई कसरी अलिकति स्ट्रङ बनाउने त भन्दा अलिकति आफ्नो सब्जेक्ट म्याटरदेखि लिएर अरू यी सबै 3टा मैले भनेको प्लानहरूलाई अलिक प्लान गरेपछि आफ्नो कन्फिडेन्स त्यसै पनि बिल्डअप हुन्छ। अनि अर्को कुरा, पहिला इन्टरभ्यू दिएका सिनियर अथवा कलिग्सहरू र सिनियर सरहरूसित एउटा खालको इन्टरेक्सन गर्दा पनि आफूलाई कन्फिडेन्स हुन्छ। न त एक्लै बस्यो रुममा बस्यो के गरौँ आत्तिरहेको हुन्छ। त्यो हिसाबले गर्दा अरूसित इन्टरेक्सन गर्दा पनि र अरू सब्जेक्ट आफ्नै सब्जेक्टका अरू सब्जेक्टका साथीहरूसित इन्टरेक्सन गर्दा पनि अलिकति हल्का हुन्छ सेयरिङले। अनि अर्को कुरा चाहिँ अन्तर्वार्ता दिनमा चाहिँ एउटा आफ्नो एकदमै मोटिभेट गर्ने साथी, सेयर गर्ने साथी सँगै भयो भने अलिकति कन्फिडेन्स पनि हुने हुन्छ। किनभने हरेक स्टेपको तपाईँले सेयर गर्नुहुन्छ, सेयर गर्दा अलिकति आफूलाई हल्का पनि हुन्छ। त्यो हिसाबले गर्दा एकजना साथीसित जाँदा पनि त्यसले राम्रै गर्छ। अर्को कुरा, सब्जेक्ट म्याटरको तयारी गर्दा हामीले अब आफ्नो एउटा सब्जेक्ट उहाँ त्यहाँ भनिरहेको हुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ त्यसलाई अलिक फोकस गर्नु त पर्छ नै, त्यसलाई अलिक बढी फोकस गरेर पढ्नुपर्छ। तर ओभरअल त आफ्नो सब्जेक्टसित रिलेटेड बेसिक कुराहरू अनि त्यसपछि एप्लिकेसन, अनि त्यसमा हुने आई क्याचरहरू इम्पोर्टेन्ट हो। यो चाहिँ क्वेसन ट्याक्क दिमागमा परिरहेको टिचरहरूलाई, हाम्रो सिनियर सरहरूलाई पनि त्यो टाइटलहरू दिमागमा मेमोरी हुने खालका टाइटलहरू, आई क्याचर टाइटलहरूलाई अलिक फोकस बनाउने, त्यसलाई राम्ररी तयार गर्ने, अनि त्यसरी पढ्दै जाने, की पोइन्टहरूलाई एउटा नोट बनाउने र त्यसलाई रिभाइज टाइम रिभाइज गर्दै अगाडि बढ्नुपर्छ। प्रेजेन्टेसन टाइटलको बारेमा धेरै कुरा भएको छ। टाइटल चाहिँ एकदम इम्प्रेसिभ टाइटल हुनु पर्यो, अलि इन्ट्रेस्टिङ खालको टाइटल हुनु पर्यो, क्याची खालको टाइटल हुनु पर्यो, अलिक बढी एप्लिकेसन हुन्छ भने अब साइन्सको केसमा चाहिँ अलिक बढी एप्लिकेसन भएको टाइटल हुनु पर्यो, आफू त्यसमा सेल्फ कन्फिडेन्स भएको टाइटल हुनु पर्यो। टाइटल पनि छोटो समयमा प्रेजेन्ट गरेर सक्ने पनि टाइटल हुनु पर्यो। हामीसित टाइम जम्मा 5 मिनट छ, हामीले चाहिँ 5 मिनटको तयारी गर्दा पनि 3 मिनटमा ल भयो। सरहरू त बिहानदेखि कति दिनदेखि अब चाहिँ इन्टरभ्यूमा बसिराख्नु भएको हुन्छ, सेवाका सरहरू, त्यो धेरै उहाँहरूलाई सुन्दा वाक्क पनि लागिरहेको हुन्छ। त्यो हिसाबले गर्दा हामीले 3 मिनटमा आफ्नो मेन कुरा भन्ने, तर 5 मिनटको तयारी गरेर चाहिँ जानुपर्छ। बिचमा चाहिँ ल भयो भनेर अगाडि बढ्न पनि सक्ने अवस्थाहरू भएको थियो त्यहाँ। अनि अर्को कुरा चाहिँ अब इन्टरभ्यूको दिनमा के गर्नुपर्छ जस्तो लाग्छ भने अब अलिकति हामीले खानपिनमा ध्यान दिनै पर्छ, नत्र भए हाम्रो ग्यास्ट्रिकदेखि लिएर हेल्थको पनि अलिकति विकनेस पनि फिल हुनु भएन, त्यसले चाहिँ आफ्नो अनुहारहरूलाई पनि बिगारिदिन्छ। अनि अब मलाई त पहिलो इन्टरभ्यूमा त बाथरुम जाउँ लाग्ने, अनि पानी खाऊँ लाग्ने, यताउता एकदम टेन्सन भइराख्ने जस्तो अवस्था पनि सिर्जना हुन्छ, किनभने अलि आत्तिएको हुन्छ। त्यो हिसाबले गर्दा ती कुरा खानपिनदेखि लिएर सबै कुरालाई अलिकति आफ्नो दिमागलाई अन्त इन्टरभ्यूभन्दा अलिकति फ्रेस पनि गराउनुपर्छ। 0 आवरमा 0 सोचेर अरू कुरा सोचेर त्यसलाई चाहिँ इन्टरभ्यूलाई बढी प्रेसर पनि लिनु हुँदैन। अनि सेवा आयोगमा इन्टरभ्यू दिन जाँदा धेरै चाँडो गएर त्यहाँ चाहिँ अब इन्टरभ्यू दिन आएको मान्छेहरू धेरै इन्ट्रेक्सन गरेर धेरै कुरा गरेर पनि काम छैन। ढिलो गएर फेरि अब चाहिँ छुट्छ कि भनेर हतार गर्नु पनि हुँदैन। त्यो हिसाबले टाइम चाहिँ त्यहाँ जाने टाइम पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै छिटो पनि जानु हुँदैन, धेरै ढिलो पनि जाँदा हुँदैन। कसरी हुन्छ आफूलाई प्रेसरमा कम पार्ने। र अनि ड्रेस लाउँदा पनि अलिकति ख्याल गर्नुपर्छ। अलिक फर्मल ड्रेस त इन्टरभ्यूमा आवश्यक हुन्छ, तर हामीले कहिले नलाएको नयाँ कोट प्यान्ट लगायो भने हामीलाई पनि अनिजी कस्तो लाए जस्तो हुन्छ, अनि कन्फिडेन्स लुज पनि हुन्छ। अलि लगाइरहेको ड्रेसहरू, अलिकति फर्मल ड्रेसहरू, अलिक सफा ड्रेसहरू त लाउनु पर्छ। तर त्यो भनेर नयाँ सिलाएर लाउँदा अनि कस्तो आफूलाई पनि कस्तो फिल भइरहेको हुन्छ, कन्फिडेन्स लुज लागेको हुन्छ। पार्टीमा नयाँ सुट प्यान्ट लाउँदा कस्तो फिल भयो जस्तै हुन्छ, त्यसले कन्फिडेन्स लुज पनि हुनसक्छ। तर हामीले फर्मल ड्रेस नै लाउनुपर्छ। अनि घरबाट इन्टरभ्यूको ग्राउन्डमा गइसकेपछि अरू साथीहरूसित, अरू आफ्नै त्यही विषयका साथीहरूसित भेटेपछि कन्फिडेन्स लुज भइरहेको हुन्छ।
अनि त्यो मेरो हुँदैन कि मेरो यत्रो मान्छेहरू छन् अरूले गफ पनि गरिरहेको हुन्छ अनि म त एकदम कमजोर छु कि त्यतिकै बनावटी कुरा नि गरिदिरहेको हुन्छन् त्यो हिसाबले गर्दा आफ्नो कन्फिडेन्स लुजै गर्नु हुँदैन अलिअलि इन्ट्रेक्सन धेरै इन्ट्रेक्सन गर्न पनि आवश्यक छैन त्यसले कन्फिडेन्स जति बढी इन्ट्रेक्सन भयो आफ्नो सेम ग्रुपमा त्यसले लुज पनि गर्न सक्छ अब मेन चाहिँ इन्टरभ्यू रुममा पस्ने बेलामा र आफ्नो इन्ट्रोडक्सन दिने बेलामा मेन कन्फिडेन्स लुज हुने टाइम त्यही नै हो के गरौँ हुन्छ त्यति बेला यति आत्तिको मन हुन्छ कि आत्तिको एकदमै उत्कर्ष हुन्छ अप्टिमल कुरा हुन्छ त्यो बेलामा आफूलाई एकदम सम्हाल्न सक्नुपर्छ त्यहाँ तपाईँले रुमबाट आफ्नो त्यो इन्टरभ्यूको हाम्रो एक्सपर्टहरूसित सेवाएको मान्छेको ठाउँमा फेस गर्ने र अनि त्यसपछि आफ्नो इन्ट्रोडक्सन दिने कुरा बेलासम्म अथवा पहिला प्रेजेन्टेसन होला इन्ट्रोडक्सन दिने बेलासम्म तपाईँलाई एकदमै गाह्रो भइरहेको हुन्छ अनि आफूले सोचेको प्लानै दिमागबाट उठ्छ अनि त्यो आफू प्लानभन्दा बाहिर ट्र्याकभन्दा बाहिर जस्तै हुन्छ त्यसलाई अलिकति सम्हाल्नु होला त्यो पार्टलाई अलिकति एकदम कन्फिडेन्स भएर एकदमै त्यो कुरालाई अलिक फोकस गरेर तयारी गर्दा पनि ख्याल गर्नुपर्छ त्यति बेला अलिक संयमित हुनुपर्छ त्यो आफ्नो प्लान अनुसार अगाडि बढ्नुपर्छ त्यो प्लान बिर्सिनै हुन्न इन्टरभ्यू रुममा जाँदा ढोका खोल्दा फर्कँदा अनि तपाईँले मार्कर समाउँदा अनि चेयरमा बस्दा मार्कर समाउँदा हात काम्ने चेयरमा बस्दा अनि बस्ने कि नबस्ने उनीहरूले भनेपछि बस्ने कि नबस्ने भन्ने कुरा कन्फ्युजन ख्याल गरिएन भने आफ्नो कन्फिडेन्स लुज हुन्छ ड्याङ्ग ढोका डाँडङ्ग बज्यो भने अनि आफूले कन्फिडेन्स लुज गरिरहेको हुन्छ ढोका लाउने खोल्ने गर्दा त्यो हिसाबले गर्दा त्यस्ता साना कुराहरूलाई पनि ध्यान दिनुपर्छ एउटा मिस्टेक गरियो भने आफूलाई अनि सुरुमै कन्फिडेन्स लुज हुने आफू रातो हुने अनि सबै इन्टरभ्यूमा आफ्नो प्लानभन्दा बाहिर जाने हुन्छ त्यो मसिना कुराहरूलाई पनि ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ मलाई अनि प्रेजेन्टेसन गर्दा अब एक्सपर्टहरूले भयो पनि भनिदिनुहुन्छ बिचमा भनिदिनु सक्नुहुन्छ लामो समयसम्म बसिराख्नुहुन्छ उहाँहरूलाई बोरिङ पनि भइरहेको हुन्छ अनि त्यो भएर आफ्नो मेन कामहरू 3 मिनटभित्र भ्याउने गरेर प्लान गर्नुपर्छ 5 मिनटको तयारी गरे पनि आफ्नो मेन वर्कलाई जुन कुरा मैले भन्नुपर्ने हुन्छ त्यो 3 मिनटभित्र भन्ने तरिकाले प्लान गर्ने र 5 मिनटको हामीले प्लानहरू गर्नुपर्छ क्वेसन ट्याकल गर्दा अलिक घमण्डी नदेखिकन अब कन्फिडेन्स गर्ने अनि अलिक घमण्डी रुट जस्तो देखिकन हसिलो हुँदै कन्फिडेन्सली एन्सर दिनुपर्छ जस्तो लाग्छ मलाई अब सबै एक्सपर्टहरू पनि सब्जेक्ट एक्सपर्ट पनि हुनुहुन्न त्यहाँ सेवाको सरहरू पनि हुन्छ उहाँहरूले सब्जेक्ट म्याटर पनि थाहा नहुन सक्छ उहाँहरूले कन्फिडेन्स पनि चेक गरिराख्नु भएको हुन्छ त्यसले पनि मार्किङलाई हाम्रो इफेक्ट गर्न सक्छ अब एक्ज्याक्ट एन्सर दिनुपर्छ सकेसम्म हामीले अब कहिलेकाहीँ कस्तो भने एप्रोक्सिमेट एन्सरसम्म भने पनि दिनुपर्छ त्यो अलिकति हामीलाई लागेको एप्रोक्सिमेट एन्सरसम्म दिनुपर्छ तर रङ एन्सर चाहिँ कहिले दिनुहुन्न रङ एन्सर भयो भने डिबेट बढ्छ डिबेट भएपछि तपाईँको डिरेक्सनै इन्टरभ्यूमा तपाईँलाई पनि नराम्रो हुन्छ एक्सपर्टले त्यहाँ कुराहरू सोध्नै पर्छ रङ एन्सर दिएपछि त्यो माहौलै अर्को हुन्छ अनि अरू नन सब्जेक्ट म्याटरकाले पनि नेगेटिभली जज गर्छ त्यो हिसाबले गर्दा आउँदैनन् रङलाई चाहिँ हामीले चाहिँ एडमिट गर्नुपर्छ एक्सक्युज गर्नुपर्छ त्यसलाई अगाडि गएर अर्को क्वेसनको एन्सर दिनतिर अगाडि बढ्नै पर्छ स्किप गरिहाल्नुपर्छ त्यो गर्दा बुद्धिमत हुन्छ जस्तो लाग्छ अनि एन्सर दिँदा एन्सरमै अर्को क्वेसन आउँछ एक्सपर्टले त्यो एन्सरमा आएको कुराबाट एन्सरबाट क्वेसन बनाउँदै जान्छ सबै कुरा त उसले प्रिपेयर गरेर आएको हुँदैन एन्सरमै क्वेसनहरू एराइज गर्ने ठाउँहरू हुन्छ त्यो भएर हामीले कुन क्वेसनतिर डिरेक्सन लाने हो त्यो भएर एन्सर दिँदा नि अलिकति हामीले ट्याक्टफुल गर्न सकियो भने क्वेसनको अर्को नेक्स्ट क्वेसनको लागि एउटा डिरेक्सन हुन्छ जस्तो लाग्छ मलाई अनि कहिलेकाहीँ एक्सपर्टले भनेका कुरा रङ हुनसक्छ यो अलमोस्ट पर्फेक्ट छैन कहिलेकाहीँ रङ हुनसक्छ आफूलाई चित्त नबुझ्न सक्छ आफूलाई राइट भनेको लागु हुन्छ त्यसमा डिबेट गरेर त्यो इन्टरभ्यूमा माहौल बिगार्नेतिर हामी जान हुन्न त्यसलाई एग्री गर्ने अगाडि बढ्ने धेरै चाहिँ त्यसलाई डिबेटेबल नभने नत्र त्यसको बारेमा धेरै यो होइन है भनेर त्यहाँ डिबेटतिर चाहिँ जानै हुँदैन किनभने केही कुरा चाहिँ कन्फ्युजन सबैको त मान्छे पर्फेक्ट पनि हुन सक्दैन त्यो हिसाबले गर्दा त्यसमा डिबेटतिर जान हुन्न अनि प्रश्न सोध्ने एक्सपर्टलाई आई कन्ट्याक्ट गर्नैपर्छ आई कन्ट्याक्ट गर्नैपर्छ हसिलो हुँदै उत्तर दिनैपर्छ र अरू एक्सपर्टहरूलाई पनि अरू एक्सपर्ट र त्यहाँ भएका मेम्बरहरूलाई आँखा घुमाउनै पर्छ एउटालाई मात्रै हेरि पनि राख्नु हुँदैन अरूलाई पनि अलिकति रेस्पेक्ट पनि गर्नुपर्छ आई कन्ट्याक्ट चाहिँ इम्पोर्टेन्ट पार्ट हुन्छ हसिलो हुँदै आई कन्ट्याक्ट चाहिँ प्रश्न सोध्नेलाई अलिक बढी गर्नुपर्छ एन्सर दिँदा अरूलाई पनि अलिक आई कन्ट्याक्ट हामीले गर्नुपर्छ हामी अलिक डराएर त्यो आई कन्ट्याक्ट गर्न नसकेको हुन्छ शरीरको पोजिङ बस्दाखेरिको पोजिङ पनि इम्पोर्टेन्ट हुन्छ कसरी बस्ने भन्ने कुरा हुन्छ आशा मात्ने त्यतिलाई के गरौँ के हुन्छ आशा मात्ने तल राख्ने माथि राख्ने आफै कन्फ्युज भइरहेको हुन्छ त्यो हिसाबले गर्दा यो गर्छु भने प्लान गर्नुपर्छ धेरै अब यही नै गर्नुपर्छ भन्ने छैन अलि अब हामी हम्बल्ली बस्ने हो त्यो हातखुट्टा धेरै चलाएर हामी अहिले मैले बोल्दा नि चलाइरहेको हुन्छ कुन लेभलमा चलाउने त्यो हिसाबले अलिकति त्यसलाई पनि अलिकति इम्प्रुभ तरिकाले नहल्लाइकन अलिक कम हल्लाएर नै गर्नुपर्छ अलिअलि त हल्लिहाल्छ लास्टमा मलाई लाग्छ लास्टमा सबैलाई धन्यवाद दिन चाहिँ बिर्सिनुहुन्न
ल भयो भनेपछि ल थ्याङ्क यू भेरी मच भनेर अगाडि बढ्नुपर्छ, आफूलाई इम्प्रेसन बनाउनुपर्छ जस्तो लाग्छ। मैले धेरै सरहरूले धेरै कुराहरू गरेको र धेरै कुराहरू मैले रिपिट गर्न पनि चाहिनँ। मेनली हामीले तयारी गर्न 3टा पक्षलाई मैले सुरु पनि भने, एउटा चाहिँ आफू मानसिक रूपले कसरी तयार हुने, इन्टरभ्यूको लागि मानसिक रूपले तयारी गर्नु, त्यसको लागि हामी प्रिपरेसन गर्नै पर्छ, किनभने हामी मानव हो, हामीलाई प्रेसर पर्छ, जसलाई पनि प्रेसर पर्छ। अब त्यो हिसाबले मानसिक रूपले तयारीहरू गर्नै पर्छ। अर्को कुरा विषयवस्तुको तयारी इम्पोर्टेन्ट पार्ट हो, त्यो गर्नै पर्छ। थर्ड चाहिँ होल इन्टरभ्यू, घरदेखि तपाईँ इन्टरभ्यूको ढोकाबाट बाहिर निस्किने जेलसम्मको फुल तयारी गरेर त्यो प्लान अनुसार जानुपर्छ। तपाईँले इन्ट्रोडक्सन दिँदा पनि के बोल्ने त, तपाईँले आफ्नो नाम बोल्ने कि गाउँको नाम बोल्ने कि पर्मानेन्ट कहाँ हो, कुन क्याम्पसमा हुनुहुन्छ, त्यो कुराहरू त एउटा प्लान गरेर लेखेरै अघि सरहरूले भन्नुभएको थियो, लेखेरै बस्नुपर्छ। सबै कुराको होल प्लान हुनुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ। किनभने इन्टरभ्यूमा हामी क्लासमा गएर पढाउँदैछौँ, हामी अन्त प्रेसर भएको बेला अलिकति एक्सपर्ट सिनियर मान्छेको अगाडि बोल्दा पक्कै पनि हामीले प्लान गरिएन, तयारी गरिएन भने त्यसले अवस्था हुन्छ होला। धेरै सरहरूले गर्नुभएको थियो, मैले के थप्ने मात्रै प्रयास गरेँ। त्यसको लागि सम्पूर्ण सरहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद। दिलनाथ सरलाई यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै अहिले मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। हस् धन्यवाद डाक्टर जीवन सर, यहाँको सुन्दर प्रस्तुतिकरणको लागि। र विशेष गरेर सरले साँच्चीकै प्र्याक्टिकल कुरा गर्नुभयो, यो आवश्यक थियो, छुटेको पनि थियो, सरले थपिदिनु भयो, यसको लागि पनि धन्यवाद। र साथीहरूलाई आफै साधन चलाउनुहुन्छ भने सकेसम्म अन्तर्वार्तामा जाँदा चाहिँ आफै साधन नचलाउनु होला। कसैको साधन मार्फत लिफ्ट मागेर अथवा आफ्नो साधन कसरी हो त्यो अलिक सहजीकरण गर्नु होला। कहिलेकाहीँ साधन अलिक टाढाबाट आउने साथीहरूलाई पनि एक बेला थकानको महसुस हुने, मैले केही साथीहरू भेटेको छु। भक्तपुरबाट एकजना आउनु भएको थियो, आएको 2 मिनटमा जानुभयो, उहाँ त एकछिन माथि बोल्नै गाह्रो भयो भन्नुभएको थियो। कहिले त्यस्तो पनि हुन्छ, कहिले इन्टरभ्यू दिन आउँदा दिमागमा धेरै कुराहरू सोचिराखेको हुन्छ, अनि गाडी अलिक अनियन्त्रित हुने खालको पनि हुन्छ। मैले आफ्नो पालामा पनि मैले एकजना मित्रलाई लिएर गएको थिएँ, तेज भन्ने साथी हुनुहुन्थ्यो मेरो, उहाँले सहयोग गर्नुभएको थियो। म बाइकको पछाडि बसेरै गएको थिएँ। त्यसले गर्दा साथीहरूले त्यो पनि ख्याल गर्नु होला भने मैले। र अब बाँकी चाहिँ मैले चाहिँ साथीहरूलाई मैले अघि सुरुमा पनि भनेको थिएँ, अब साथीहरूका जिज्ञासाहरू हुन सक्छन्, साथीहरूले ह्यान्ड रेज गरिदिनु पर्ने हुन्छ। त्यहीँबाट जसले ह्यान्ड रेज, सबैलाई अब यहाँ अब हामी 35 जना छौँ, सबैजनालाई प्रत्येकलाई के छ भनिरहन अलिक त्यति राम्रो पनि देखिँदैन। त्यसले गर्दाखेरि कतिपयको छैन भनिरहनु हुँदाखेरि समय पनि जान्छ। त्यसले गर्दा साथीहरूलाई ह्यान्ड रेज गर्नु होला। अब साथीहरूले ह्यान्ड रेज गरेको आधारमा म साथीहरूलाई चाहिँ क्रमैसँग यहाँ समय उपलब्ध गराउने छु, यहाँ चाहिँ अनम्युट गर्ने व्यवस्था गर्नेछु। र हामी यहाँ अहिले चाहिँ 4 जना, हाम्रो डाक्टर जीवन सर हुनुहुन्छ, गोकर्ण सर हुनुहुन्छ, मिन्द्रा सर र प्रकाश सर, हामी 4वटा फ्याकल्टी कभर पनि गर्छौँ। अब सरको चाहिँ हाम्रो महेश सर चाहिँ त्यो टेक्निकल्ली अप्ठ्यारो परेर सर चाहिँ निस्किनु भयो जस्तो छ। त्यसले गर्दा हामी कसलाई सरहरूले जिज्ञासा राख्नु खोज्नुभएको अथवा कमन भए पनि हुन्छ, हामी 4 जना सरहरू हुन्छ, उहाँहरू मध्येले दिनुहुने हुन्छ। र यहाँ एकजना आइसु पनि सक्नु भएको छ। र बाँकी समय एकैजना अलि लामो समय चलाइरहँदाखेरि सुन्नेलाई पनि मोनोटोनस हुने, मलाई पनि चलाउन अलिकति समय हुने हुनाले मैले चाहिँ मेरा 91वटा कार्यक्रम पनि मैले यसरी नै लगेँ। र बाँकी यो जुन क्वेसन आन्सरको सेसन छ, यो चाहिँ मेरो छोरी दिलासाले चलाउँछिन्, म र बाँकी समय चाहिँ मैले दिलासालाई हस्तान्तरण गर्छु। र उनले चाहिँ यो ह्यान्ड रेज गरेको साथीहरूलाई क्रमैसँग समय उपलब्ध गराउनेछन् र म पनि सँगै नै रहनेछु। अन्तिममा सँगै हामी खुसी साथ नै बिदा हुन्छौँ। र मैले केही समयको लागि चाहिँ मैले यो चाहिँ प्लेस चाहिँ मैले छोरी दिलासालाई मैले उपलब्ध